नमस्कार है। आज हामी अलिकति तपाईहरुको सबैको यो दुनियामा जति यो लालसा हुन्छ के एउटा तृष्णा भन्छ के तृष्णाको विषयमा थाहा छ साथीहरुलाई? ल भन्नु तृष्णा के हो भन्नु। मनबाट आएको एउटा डिजायर अरु ल भन्नु। प्यास अरु चाहना भित्री चाहना हैन। फेरि त्यो अरु अरु जानु तृष्णामा जाउँ अलिकति। भोक भोक भनेको जुन त्यो चीज प्राप्तिको लागि लागेको भोक। अरु क्रेभिङ भन्छ नि। तिर्खा ल बोल्नु न तपाईहरु बोल्नु न। तपाईहरुलाई बडा खुलाउन खोजे के तिर्खाएको। अरु हैन ब्याड र रङ मात्रै नजाउँ न, तृष्णाको अर्थ मात्रै जाउँ न। तृष्णा भन्ने बित्तिकै ओके तृष्णा यो दुनियाँमा हुन्छ। तृष्णा भएन भने मान्छे डिप्रेस हुन्छ, दुखी हुन्छ। तृष्णा हामी जिन्दगी जिउने महत्त्वपूर्ण फ्याक्टर हो। म मेरो वाइफ प्रति बहुत दिल से तृष्णा भरिएको छु। मेरो काम प्रति एकदमै पुरै यति इन्ट्रेस्टेड, यति रहर, यति आनन्द, यति चाहना। फेरि लिमिटमा है। फेरि कहिलेकाहीँ अलि अति नै, कहिलेकाहीँ थोरै कम। नर्मल्ली दिल से भनौँ न। तपाईहरु पनि तृष्णा भएको व्यक्ति हो। तीमध्ये कहिलेकाहीँ कोही कोही चिप्लेर नबुझेर नजानेर आफ्नो बुद्धिले कुबुद्धिले एकदमै ढङ्ग नपुगेर अथवा बुझाउन के रहेछ भनेर सो रहरले अथवा साथी संगतले अथवा उसको मुडले, उसको ढङ्गले, उसको एक्सपिरियन्सले, उसका तौर तरिकाले अथवा उसको वातावरणले अथवा उसको जेनेटिकल्ली कुनै कुनै न्युरोकेमिकल्ली पनि उसले एउटा यस्तो गलत कुरामा तृष्णा समर्पित हुन्छ। त्यो तृष्णाले चाहिँ उसको डेली लाइफ चाहिँ लगभग बिस्तारा उँधो गतितिर लान्छ। त्यो तृष्णा भनेको कुलतको तृष्णा हो। बुझ्नै? त्यो क्रेभिङले नै तपाईहरुलाई कुलतमा फस्न बाध्य बनाउँछ। नत्र अचारको क्रेभिङ छैन, भए खाइन्छ, नभए तरकारीसँग खाइन्छ, के भयो त नि? याद गर्ने छैन नि त? छैन है, याद गर्ने। तपाईलाई अचारको क्रेभिङ छ त? छैन नि। कसैलाई यौनको क्रेभिङ होला, सेक्सको, त्यो पनि नर्मल्ली बे गरेर चाहिँ मिलाइहाल्छन्, मिलाउँछन्। अलि पछि ठिकै छ, यस्तै रहेछ, बुझिहाल्यो नि भन्यो। अनि सामान्यतया अब कोही अलि बढी, कोही अलि ठिक्कको, कोही अलि कम, त्यो प्रति पुरै दिल से समर्पित हुन्छन्। तर तपाईहरु यो संसारमा, यो दुनियाँमा यस्तो सेन्सिटिभ कुरामा फस्नुभयो, यति संवेदनशील कुरामा फस्नुभयो जसको क्रेभिङ चाहिँ लाइफमा कहिल्यै पनि जरुरी नभएको र त्यसलाई यो फोन कसरी आयो काट्नै सकेन। एकै मिनेट। जरुरी नभएको र त्यसले तपाईको लाइफ, तपाईको परिवारको, तपाईको समाजको, तपाईकै राष्ट्रको भने हाम्रो राष्ट्रको लाई क्षति पुग्नलाई एकदमै भूमिका खेल्यो। यो दुनियाँमा है सबभन्दा कठिन कार्य भनेकै मानव संसाधन व्यवस्थापन हो। मानव संसाधन भने थाहा छ? ह्युमन रिसोर्स भनेको तपाई हामी एउटा संसाधन हौं, रिसोर्स हौं, मेन पावर हौं। यो यति महत्त्वपूर्ण मेन पावर हो। यसले जे केही जहिले कहिले गर्न सक्छ, जे केही गर्न सक्छ, जहिले कहिले गर्न सक्छ। यो संसाधन अहिले एउटा कुनामा आएर थन्केको छ। यहाँ मात्रै होइन, रिसोर्स हुँदै तपाई हामीको मिलोमतोमै जिन्दगीका कठिन असम्भव, सम्भवै नभएका त्यत्रो बुर्ज खलिफा हेर्नु त, मान्छेले बनाएको होइन हो कि होइन? त्यो टेक्नोलोजी, त्यो सामान, मेसिन चलाउन नै यही बुद्धि चाहिने हो, यही मान्छेको मन चाहिने हो, यही व्यवहार चाहिने हो। कत्रा अचम्मका सम्भवै नहुने समुद्रमुनि त्यत्रा सुरुङ बनाइदिएर के गर अनेक क्या त्यो सोच्दा नै अचम्मका बनाइदिएर बसेका छन्। तर एउटा टोली चाहिँ यहाँ आएर थन्किया छ। किन भन्दा उसले त्यही क्रेभिङलाई व्यवस्थापन गर्न नसकेर। अरू कारण केही पनि होइन। फेरि अरू कारण यो मलाई कति आज कुरै बुझिन है। यो नबुझेर मलाई यहाँ गाह्रो भयो। एकछिनै म उसलाई
म क्लासमा भएको कारणले तपाईँले मलाई 1 घन्टापछि कल गर्नुपर्छ है ल हस् सर हस् हुन्छ बुझ्नु है मैले फोन अफ गर्न नि मिल्दैन उठाउन नि नमिल्ने यो संयोगमा परेको छ है तपाईँले मलाई यसलाई एक्सेप्ट गरिदिनु है ए तै पनि त उठाइएन भने पनि त फेरि त्यता कल गर्छ अनि त्यहाँ कल गऱ्यो भने त त्यहाँ लाइभ बिग्रिन्छ नि त फेरि फोन त दुईतिर खुल्ला छ यहाँ अहिले डेटाबाट गरेको यो वाइफाईले अलि क्लियर आउँदो रहेछ त्यही भएर अब प्रब्लम कहाँ रह्यो भने अघि मैले तपाईँलाई एउटा भिडियो देखाएको थिएँ याद छ त्यो बाहेक कुनै तरिकाले तपाईँहरू फसेकै होइन बाहिरी पक्ष धेरै भए पनि पात्र चाहिँ तपाईँ नै हो त्यहाँ चुकेको बाहिरी पक्ष तपाईँलाई प्रभाव पार्ने पक्ष छ धेरै छ तपाईँको माइन्डसेट छ तपाईँको मेन्टल कन्डिसनहरू छ तपाईँको मुड छ तपाईँको फिलिङ छ तपाईँको पारिवारिक सम्बन्धहरू छ तपाईँको एङ्गरको इस्युहरू छन् तपाईँको इच्छाहरू छ तपाईँको रहरहरू छ तपाईँको त्यो प्रतिको के रहेछ क्युरियोसिटीहरू छ अथवा तपाईँको असफलताहरू छन् तपाईँको मुड तपाईँको मनोदशाहरू छन् मानसिक समस्याहरू छन् अथवा तपाईँको स्टडी शिक्षा तपाईँको प्रगति दुर्गति तपाईँको रमाइलो ठिकै छ के फरक पर्यो त धेरै कुराहरूले तपाईँलाई घेरेर बसेको छ मलाई पनि सबै कुराले हामीलाई वरिपरि हाम्रो जिन्दगीमा कति अझ मैले थोरै भने अहिले यो बनाउने त लिस्टै छ 100वटा लिस्ट पुग्छ हामीलाई केले घेरेर बसेको छ भने उमेर हाम्रो मनको स्थिति हाम्रो पास्ट एक्सपिरियन्स हाम्रो आर्थिक राजनैतिक पक्ष भौतिक विषयवस्तुहरू छिमेकी घर बङ्गला गाडी अरू कुरा त्यसले दिएको प्लेजर त्यो तत्त्वले दिएको आनन्द त्यसपछि गर्दा गर्दा फेरि उतापट्टिको कचर व्यवहार सबैले गर्दा हामीलाई बिग्रिनको लागि रेडी बनाएर राखिरहेछ प्राय सबैलाई तपाईँलाई मात्रै होइन चिप्लेको तपाईँहरू मात्रै हो सबै छन् नि यहाँ रेडी भएर बसेका मान्छे भएर जन्मेदेखि आफैमा प्रब्लम भनेर मान्छे जाति बुद्धले भन्नुभयो कि जन्मिहाल्यौ दुःख पाइहाल्यौ अब मिलाऊ आफूलाई नत्र तिमीले सधैँ दुःख पाउँछौ बुझ्नु है चारबागले भन्छ मजा लुट केटा हो तर गलत काम नगरी मजा लुट न यस्तै हो जिन्दगी यता वेदले भन्छ समर्पित हो है समर्पित भयो है जिजस के अरे बाइबलले भन्छ ए अन्तिम सत्य भनेको चाहिँ तिम्रो मुक्ति हो है आफ्नो धर्म संस्कृति सभ्यता परम्पराले भन्छ परिवारले भन्छ तँ पनि खुसी हो हामीलाई पनि खुसी बना हाम्रो नि खुसी लि सबैतिर खुसी रमाइलो आनन्द गरौँ भन्छ यही होइन तर के रह्यो त भने चारैतिरबाट हामीलाई रेडी भएर बस्यो त सुइरा हान्नलाई व्यवहार ड्वाङ उतापट्टिको उपल्लो घरको ड्वाङ आर्थिक ड्वाङ अज्ञानता त्यो पनि ड्वाङ अज्ञानता नै एउटा प्रब्लम है याद गर्नु है अनि अर्को मुड ड्वाङ सोच त्यसले नि कति सोच त फेरि कति ड्वाङ 3-4वटा ड्वाङ हानेछ हामी चाहिँ सम्हालेछ डिफेन्समा बसिरहेछौँ अनेक गर्दै टक गर्दै टुवाक एउटा आउँछ ए ड्रग नो अहिले ड्वाङ हान्नु अर्को ड्वाङ हान्छ खायो ओहो त्यो अहिलेको चरो जस्तो भिडियोको चरो थियो नि त्यसपछि ए मजै आयो त ल त्यसपछि के हो भने उसको एउटा अर्कै सिद्धान्ततिर उ गयो अर्कै प्रेरणातिर गयो अब निदाको कि याद गर्ने निदाको होइन नि निदाको भने भन्नै अझ म जोगाउँछु किन तपाईँले सुन्नुपर्छ यो चाहिँ बुझ्नु है त्यस कारणले मैले के जोड्न खोजेँ भने तपाईँहरू हामीहरू यो दुनियाँका हरेक मान्छेहरू ओबामाले गाँजा खाएको फोटो हालिदियो क्यार अस्ति के हो होइन यो पढाएको छ तपाईँले ओबामा बुढाले गाँजाको खाएर हालिदिएको जस्तो मैले बुझाएर सुनाएको थिएँ त्यो म डिटेलमा बुझेर पर्सिको हप्ता सुनाउँछु हेर्नु है अब ओबामा गाँजा आइडल ठिकै रहेछ त हेर्नु त माइन्डसेट हाम्रो कस्तो बन्छ त्यसो ड्वाङ हामी तिनै उसका ट्रिगरहरूले वरिपरि रेडी भएर बसेका छौँ तर योबाट जसले मुक्त हुन्छ त्यो मान्छे चाहिँ एउटा वेमा हिँड्न सक्छ आफ्नो जिन्दगी अगाडि बढाउन सक्छ अघि माथि तपाईँहरूको औषधि चलिराख्दा एकजना भाइले एमबिबिएसको स्टुडेन्टले मलाई राम्रो क्वेसन सोध्नुभयो सर तपाईँको कुरा हामीले अप्लाई गर्न र यसलाई हाम्रो जीवन पद्धति बनाउनलाई हामीले चाहिँ के गरौँ भन्नुभयो यो क्वेसनले मजा आयो मलाई चाहिँ किनभने यसरी डिनायलहरू बढी छ यहाँ साथीहरू डिनायल कस्तो डिनायल पनि एउटा इगो डिफेन्स मेकानिजम हो बुझ्नु है
जति बढी डिनायल हुन्छ त्यति बेला आफ्नो अहम चाहिँ जोगिरहेको हुन्छ क्या। तिमी डिनायल, मेरो कुरा किन भन्नु पर्यो सबै, मेरो कुरा किन सुनाउनु पर्यो, के जरुरी छ र, मलाई थाहा छ त यो राइट हो रङ, अथवा मेरो कुनै इच्छा होला, कति चाहिँ मेरो म अब पुरै त्यो डिपेन्डेन्सी होला, बुझ्नु है। लत कुलत र अनि आश्रित भन्ने हुन्छ क्या। सामान्यतः लत हुन्छ, त्यसपछि कुलत हुन्छ, त्यसपछि त्यो बिना बाँच्नै नसक्ने हुन्छ, अनि त्यसपछि मृत्यु। याद गर्नु है, लत भन्दा अगाडि सामान्य लत कुलत आश्रित मृत्यु, यी 5वटा विषयमा हामी बाँचेका छौँ। हामी पनि, म अहिले लतमा पनि छुइनँ, सामान्यमा छु। कुनै दिन लत लाग्न सक्छ, कहिलेकाहीँ खाने लत छ मेरो, कहिले अथवा खैनीसम्म खाने। त्यसपछि कुलत, त्यो चाहिने, अलि त्यसपछि आश्रित, त्यो बाहेक मेरो उपाय छैन। त्यसपछि त्यसले हान्ने क्षतिहरूको मृत्यु। र मृत्यु हुँदा पनि उसलाई बाल फेरि चाहिँ मतलब त्यसरी हारिसकेका हुन्छ क्या, हो चुकिसकेका हुन्छ। अब कुलत हुँदा, लत नहुँदा के हुन्छ उसको कन्डिसन? लत नहुँदा व्यवहार कसरी धाने हुन्छ, कसरी समर्पित हुन्छ, खुसी कसरी हुन्छ, साथीसँगै आफन्तसँग कुन ट्युनिङ हुन्छ, बोली वचन कस्तो हुन्छ, उसको सोच्ने तरिका, उसको व्यवहारिक पक्ष कस्तो हुन्छ, सबै स्पष्ट हुन्छ। लत भएन भने त्यसपछि याद गर्नु है, सामान्य लत कुलत आश्रित भने डिपेन्डेन्सी, त्यसपछि उसको डिसअर्डर अथवा डेथ, मनोरोगी अथवा मृत्यु। यो मैले भने होइन, त्यो तपाईँले नै भन्नुहुन्छ। यो कुरा तपाईँको एउटा कन्फिडेन्सले मृत्यु चाहिँ हुँदैन होला है भन्नेसम्म हुन्छ। भयो नि भयोस् त बाल, मनोरोगी त हुँदैन होला भन्छ, भयो नि भयोस् बालसम्म हुन्छ। किनभने तपाईँलाई कुलतको स्थिति र आश्रितको स्थितिको बिचमा तपाईँलाई त्यो मर्ता क्या नै कर्ता जस्तो हुन्छ क्या। अब सक्दिनँ के सम्भवै छैन, तिमीलाई आशै नगर भन्ने थियो एउटा भाइ जो चाहिँ एकजना यहाँ मलाई हेरेर बस्नुभएको छ, परिवारलाई अथवा धेरैले मलाई भने चाहिँ एकजनाले, तिमीहरूले मबाट किन आशा गरे परिवार, बट कतिसम्मको आशा हो तिमीहरू? दुईजनाले भने चाहिँ, दुईजनाले तिमीहरू अथवा म अरूले नि भन्नुहुन्छ होला भरे भोलि, तिमीहरू मसँग किन आश गर्छौ, तिमीहरूको काम छैन, कस्तो बुद्धि नभएको मान्छे हो तिमीहरू। 3जनाले यहाँ देखिसक्यो, 3जनाले, तपाईँलाई होइन फेरि, तपाईँलाई हेर भने तर होइन, तपाईँले 3जनाले भनिरहेको छ कि परिवार तिमीहरू मसँग किन आश गर्छौ, कस्तो तिमीहरू मूर्ख, म त केही गर्नेवाला छैन तिमीहरूलाई। हेर्नु त उनीहरू गुवा डाँका छोडेर रोइरहेछन्, घरमा 3 छक परिरहेछन्, र पनि त्यो 3 छक परेको पनि बाल। किनभने के हुन्छ भने जब हामी अब उसको स्थितिमा पुगिसक्छौँ, डिपेन्डेन्सी र डिसअर्डरको स्थितिमा पुगिसक्छौँ, त्यसपछि तपाईँको बसमा तपाईँ हुनै सक्नुहुन्न, असम्भव। त्यस कारणमा पहिला गुरुकुल, अहिले चाहिँ रियाब भन्छ क्या, त्यहाँ ल्याएर राख्ने हो। कुनै गुरुकुल गतिला हुन्छन्, कुनै ठिकै हुन्छन्, कुनै एकदम राम्रा हुन्छन्, कुनै नराम्रा पनि हुन सक्लान्। एउटा गुरुकुल हो, तपाईँले कसरी लिनुहुन्छ त्यो तपाईँको कुरा हो। नत्र तपाईँलाई चुपा लाएर थुनाएर राख्यो नि त भइहाल्थ्यो नि, के भयो त नि। किन तपाईँलाई ज्ञान दिनु पऱ्यो, आइडिया दिनु पऱ्यो, शिक्षा दिनु पऱ्यो, पोस्ट दिनु पऱ्यो, किन दिनु पऱ्यो र? त यो मान्छेले कुरा बुझ्यो, यसले त यहाँ ठेगान लाउँछ कि मिलाउँछ, केटाहरूलाई आफू जस्तो बनाउँछ कि, केटाहरूलाई आफू जस्तो बनाउन सहयोग गर्छ कि भनेर किन दिन्छ त? एउटा सिस्टममा लगेर तपाईँहरूलाई साँच्चीकै असल ज्ञानी र विवेकी बनाउनलाई यति लालायित छन् परिवार, काउन्सलरहरू, साथी सङ्गी, आफन्त, यो टोली, आयोजक, संस्था, अनि उस्तै कतिपय यिनका अग्रज साथीहरू जो चाहिँ तपाईँहरू मुक्त भएर आफू एउटा पोस्ट ह्यान्डल गरेर बिस्तारै अब बाहिर जाने तर्खरमा हुनुहुन्छ, उहाँहरू सबैजना लालायित छन्। तर नयाँ साथीहरू चाहिँ यहाँ बस्नै टिक्नै गाह्रो छ। के कारण भन्दा बाहिरको मृग तृष्णाले गर्दा। त्यो मृग तृष्णा भने थाहा छ? त्यसको नाभिको सुगन्धको लत, कस्तुरी, ऊ आफै मृग तृष्णामा बित्छ ऊ। र भन्छन् केटाहरू कि मलाई केही भएको छैन, किन यहाँ लाएर रात हुने अब मलाई। कस्तुरीको नाभिमा यति मिठो सुगन्ध हुन्छ अरे, पछि जवानी हुँदै गएपछि त्यो सुगन्धकै खोजीमा ऊ दौडिँदै खोज्दै अन्तिममा हरेस खाएर मर्छ अरे। किनभने त्यति राम्रो नाभि, उसलाई थाहा छ नि सुँगेर बसेको कति मजा, उसलाई थाहा हुँदैन कहाँ हो, कन्फ्युज हुन्छ। रियल हो, महँगो हुन्छ।
नजिकको तीर्थस्थल हेला भने जस्तो भयो। त्यसकारण मैले कहाँ जोड दिन खोजेँ भने तपाईँहरू आजदेखि अब तपाईँको भविष्य केन्द्रित भएर बहस गर्नु, प्रेजेन्टमा बस्नलाई कि कन्सेप्ट चाहिन्छ त्यतिकै ड्रगै चेन्ज गरेर प्रेजेन्टमा बसेर चाहिँ त्यो चाहिँ मजा आएन है। किन यहाँबाट गइ तपाईँहरू कोही न कोही त गइहाल्छ नि, अब छिटै कोही न कोही त यहाँबाट बाहिर गइहाल्नुहुन्छ, अन्तिममा तपाईँको पनि दिन आइहाल्छ बाहिर जान है। केही सर्टेन महिना अथवा केही दिनपछि त कोही न कोही त बाहिर गइहाल्नुहुन्छ, तीमध्ये यी नै मध्ये जाने हो। अनि फेरि उहाँ गइसकेपछि तपाईँको लागि त फेरि रेडी भएर गोली हान्न रेडी भएको ट्रिगर फ्याक्टर रेडी भएर बसेको छ तपाईँ। व्यवहार, मम्मीको कचकच, वाइफ, बच्चा, पैसा, सम्बन्ध, मुड, क्रेभिङ, फेरि पहिलाको त्यो चिल्याक्स भन्छ नि गल्यो सर, यति चिल्याक्स रहेछ कि मिठो हानेर त्यो मजा, फेरि त्यसपछि मजा चाहिँ त्यसपछि छोडिदिएँ ल, मबाट हुँदैन, मैले बुझिसकेँ भनेपछि अब धन सम्पत्ति अनि उसको फ्युचर याद गर्नु है। अनि तपाईँहरू त मैले भने मान्नुहुन्छ भने मेरो फ्युचरको प्लान मिलेर गरौँ न भनेर तपाईँहरू एकदमै त्यसको लागि लालायित हुनुपर्छ। फ्युचर प्लान, त्यो कन्फिडेन्स छोडिदिनु। तपाईँसँग जति कन्फिडेन्स छ नि त्यो कन्फिडेन्स अर्को फ्याक्टरमा काम लाउनुपर्छ। तपाईँको बाहिर गएपछि म खान्न अथवा खायो भने नि बाल भन्ने कन्फिडेन्सले तपाईँलाई ध्वस्तै बनाउँछ। याद गर्नु है। हेर्दा हेर्दै कोही डे केयरमा आउने साथीहरू अचम्म चेन्ज भएका छन्, कोही फेरि चिप्लेका छन्। हेर्दा हेर्दै म्हणजे कति सेन्सिटिभ विषयले तपाईँलाई थिचेको रहेछ अथवा तपाईँले चुज गरेर रहेछ। तपाईँको चोइस अफ केमिकल त्यति भने हो त, तपाईँलाई सजिलो बनाइदिने अथवा तपाईँलाई मजा दिने केमिकलले कसरी डिस्टर्ब गरेछ भन्ने बुझ्ने। तपाईँको जुन दर्शन त विभिन्न प्रकारका छन्, तपाईँहरू पढ्या होला। पाश्चात्य दर्शन, पूर्वीय दर्शन, दर्शनका पनि दर्शन भने थाहा छ नि के हो त्यसको अर्थ भन्नु। दर्शन भने सोच्ने, व्यवहार गर्ने, सम्बन्धहरू राख्ने, जीवन बाँच्ने एउटा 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 विज्ञान है। त्यो त्यो जुन शिक्षा, त्यो विवेक, त्यो गुण, त्यो एउटा निचोडको विज्ञान जुन दर्शनबाट प्रेरित हुनुहुन्छ त्यो दर्शन तपाईँले त्यागिदिइसक्नु भएको छ। बचपनमा आएका हामीलाई सिकाएका नैतिकताका कुराहरू, जिम्मेवारीका कुराहरू, भविष्यका पक्षहरू, पास्टका लर्निङ, सिकाइ, सबै व्यवस्थापन सम्बन्धी स्किलहरू, नलेजहरू त्यो तपाईँले छोडिसक्नु भएको छ। तपाईँ साँच्चीकै छोडिसक्नु भएको छ। अलि एन केन कमसेकम बाबुआमालाई बाउ, आमालाई आमासम्म भन्न छोड्नु भएको छैन। त्यही पनि त बाबुआमा होइनस् भने पनि धेरैले भनिसक्नु भएको छ। त्यही सम्बन्ध तोड्यो 3 तलाक जस्तो के, तलाक भन्छ अब तोड्ने जस्तो त्यसोमा स्थितिमा आइसकेको छ। त्यसकारण कहाँ जोड दिने भने म चुकिसकेको छु यो भनेर डिप्रेस नहुने, फेरि म त खतमै रहेछु मेरो जिन्दगी त भन्ने पनि होइन। फेरि कि म एउटा यस्तो अवस्थामा पुगेको छु, त्यो अवस्थाबाट म माथि नउठेसम्म मेरो फ्युचर बाल भन्ने पनि हुनुहुन्छ। फेरि मेरो फ्युचर बाल के हो ल, त कति सजिलो भन्न सक्यो। आमा एउटा पात्र, एउटा व्यक्ति आफैमा सबै थोको, एउटा व्यक्ति आफैमा सबै थोको। कुत्ता मौत मर्न दिँदैनन् परिवारले कति बढी हामीलाई केयर गरे भनिरहेछन् साथीहरू। कत्रो केयर गरे यार परिवारले। अब कहाँ हेर्दा तपाईँ यस्तो सोच छन् उनीहरू छैनन् नि त। तपाईँ यस्तो सोच भएका परिवार छन् भने उनीहरू पनि किन तपाईँ यस्तो लतमा पर्दैन थियो त। ल मानौ न, राजाले नि खाइदिने, रैतीले नि खाइदिने, सबैले खाइदियो भने के हालत हुन्छ भन्नु त हाम्रो संसारको। 2 महिना या 3 महिनामा संसार ध्वस्तै हुन्छ। त्यसकारण त्यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँसँग एउटा यस्तो अवसर आएको छ, तपाईँ महान बन्ने कि तपाईँ त्यही पुरानो कन्डिसनमा फर्किनु भन्ने चाहिँ याद गर्नुपर्छ। जुन क्रेभिङ छ त्यो हुन्छ नि मृग तृष्णा अथवा त्यो तृष्णा, त्यो एकदम प्यास, त्यसलाई अब कन्भर्ट गर्नुपर्छ। बुझ्नु है। कन्भर्ट गर्नको पछाडि म डिनायल फेजमा छु भने त्यो त्याग्नै पर्छ। अझै आएको 6 महिना भइसक्यो, होइन मैले खोकीको औषधि मात्रै खाएको छु भनेर हुन्छ। जबकि घरमा गोजीमा अनेक के भन्छ चिजहरू भेटाएर यहाँ ल्याइदिया हुन्छ कति, अथवा सरलाई सुनाइदिया हुन्छ। अझै अनि डिनायलमा बस्ने ब्रो,
अनि बाहिर गएपछि त्यही त हो नि तपाईँ कसरी सम्भव छ त नि हुँदैन नि तपाईहरुको सपोर्टमा होइन भने त ल डिनायलमा नि ठिक छ मेरो सपोर्टमा होइन यसलाई किन भन्नु पर्यो होइन भने त तपाईले त तपाईँ चेन्ज हुने आधारहरू खोज्नु पर्यो नि यहाँ मैले के जोड्न अघि हाम्रो बाबुले भन्नुभएको थियो हाम्रो एमबीबीएस भाइले सर हामीले के गरौँ त अब हामी के गरौँ अब हामी के गरौँ भनेर लिस्ट बनाउनु पर्छ याद गर्नु है चाहे अल्कोहल साथीहरू हुनुहुन्छ चाहे ड्रग युजर साथीहरू हुन्छ चाहे अथवा गाँजा जान्ने जे केहीले त्यो बुझ्ने यहाँ तपाईँ फरक म फरक हुँदैन है बस म खान्न र मलाई अलिअलि ज्ञान छ बरु त्योभन्दा बढी मेरा अरू कुरामा तपाईँलाई ज्ञान हुनसक्छ त्यस कारण तपाईँ हामी एउटै हो बस एउटा मात्रै फरक हो कि तपाईँसँग म जस्तो हुने आइडिया छैन तपाईँ जस्तो हुने मसँग आइडिया नहुन सक्छ है तर तपाईँको आइडिया नभए नि मलाई फरक परेन तर म जस्तो आइडिया नभएपछि तपाईँलाई फरक पर्यो नि त म जस्तो भनेको हामी जुन सजिला मान्छे मैले उदाहरण मात्रै दिनु खोजेँ सजिला मान्छे जस्तो अथवा तपाईँको काका जस्तो अथवा तपाईँको मम्मी जस्तो बुने जस्तो छोरी जस्तो भाइ जस्तो छोरा जस्तो हामी पात्र तपाईँ र हामी फरक होइन बस केही मात्रात्मक समस्या तपाईँमा छ त्यो कुरा तपाईँले बुझ्नुपर्छ फेरि समाजमा यस्ता साथीहरूको पनि जरुरी छ अरे अब यो कुराले माइन्ड चाहिँ नगर्नु है योबाट मुक्त हुन ट्राई गर्नु कि कोही युजर नभएसम्म अन्य साथीहरूलाई प्रेरणा मिल्दैन भनेको छ याद गर्नु है याद गर्नु है अब कति नमिठो कुरा हो नि त कुनै अव्यवहारिक के भन्छ एन्टी सोसियल एकदम नमिल्ने व्यक्तित्व लत फसेका श्रीमती कुट्ने स्वास्नीलाई मम्मीलाई घाँटीमा तान्ने त्यो नभएसम्म समाजका एउटा सही तरिकाले अगाडि बढ्दैन भनेको छ अनि त्यो उदाहरणको पात्र तपाईँ हुन् नि त्यो उदाहरणको पात्र भए हुँदैन उदाहरणको पात्र त्यो हुनु र त्यो पात्रै त हुनु रहेछ नि त्यो उदाहरणको पात्र हुने कि त्यो उदाहरणको पात्र हुने हो नि त तपाईँलाई याद छ कि छैन ड्रग अथवा नशालु पदार्थहरू सेवन गर्नेहरू सुसाइडको लागि एकदमै प्रेरित भएर बसिरहेका हुन्छन् धेरै अनि एउटा छनहादाको व्यक्ति अनि झुन्डिने त कतिले त कोसिसै गर्नुभएको छ यहाँ हामीले भन्नु हुँदैन र मात्रै जुन मलाई भने तपाईँलाई थाहा छ तपाईँले नभने नि तपाईँको परिवारले भनेको छ एकचोटि ट्राई गरे सर यसले यो गरौँ कतिपय त प्यारासुसाइड होला तैपनि प्यारासुसाइड पनि कतिपय त सुसाइडमा परिवर्तन हुनसक्छ प्यारासुसाइड भनेको चाहिँ धम्कीवाला सुसाइड त्यो दिएँ नभए मर्दिन्छु यहाँ एकजना यस्तो बाबु हुनुहुन्छ जसको मम्मीले आफैले ल्याएर ड्रग खुवाइदिनुहुन्छ उहाँ हुँदा खा बाबु यति खा माया हेर्नु न हेर्नु त यहाँ त सामान्य जीवनयापनबाट चुक्नु भयो सुसाइडको लागि प्रेरित हुनुहुन्छ तपाईले व्यवहारहरू ध्वस्त पारिराख्नु भएको छ असल मान्छेहरूको लागि प्रेरणाको स्रोत हुनुभएको छ उसलाई असल हुन तपाईँको प्रेरणा लिनुपर्छ यार चित्त दुख्ला तर सत्य यही हो चित्त दुख्ला तर सत्य यही हो कि तपाईँबाट धेरै प्रेरित हुनु किन दिनुहुन्छ तपाईँ याद गर्नु है यो कुरा बुझ्ने यो मैले बुझाउन मात्रै भने है डायलग मैले हुँदै होइन यो डायलग तपाईँलाई दुखी बनाउन होइन बुझाउन मात्रै हो कि तपाईँको एउटा झिल्केले तपाईँको लाइफ चेन्ज हुन्छ अनि तपाईँले बुझ्नुपर्छ नि यस्ता कुरा त्यसकारण मेरो कुन फ्याक्टरले मलाई यो हालतमा पुर्यायो त्यो राम्रोसँग बाँचिन जरुरी छ विश्लेषण हुन जरुरी छ नत्र तपाईँको भविष्य अब तपाईँ याद गर्नु के हुनसक्छ प्राय यहाँ गरिब वर्ग हुन्छ नि न्यून आय हुने वर्गको कोही पनि हुनुहुन्न र न्यून आय हुने वर्गका केही व्यक्ति बाहेक कोही पनि यसरी बिग्रेका नि छैनन् तपाईहरुलाई तपाईहरुको जिन्दगी भविष्य राम्रो बनाउन धेरै सङ्घर्ष गर्नु पनि पर्दैन त्यत्रो सङ्घर्ष गर्नु पर्ने कन्डिसनको मान्छेहरू तपाईहरु होइन तपाई भविष्य उज्जवल बनाउनलाई त्यत्रो सङ्घर्ष गर्नु पर्दैन है तपाईलाई यो कुरा बुझ्नु न्यून आय हुनेहरू 0 बाट सुरु हुन्छन् तपाईहरु 30-40 बाट सुरु गरे पुग्छ फर्स्ट के भन्छ पास
डिभिजनबाट स्टार्ट हुन्छ तपाईँको लाइफ। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सभ्यताका रूपमा, पारिवारिक सपोर्टको रूपमा, हरेक कुराले तपाईँहरू परिपूर्ण हुनुहुन्छ। बस सुरु गरे भयो। तर तपाईँहरू के गर्नुहुन्छ, सुरुको त त्यो नाम निशानै छैन, स्टार्टको त कुरै छैन, स्टार्ट भने जस्तो हुन्छ। अनि तपाईँहरू बस व्यवस्थापनतिर लाग्नु पर्यो। ड्रग पनि त म्यानेजमेन्टको फ्याक्टरमा जानु पर्यो। तपाईँलाई एउटा क्वेसन सोध्छु, माइन्ड नगर्नु, चित्त नदुखाउनु, क्वेसनको एन्सर हात उठाएर गर्नु। डिनायल फेजमा को हुनुहुन्छ हात उठाइदिनु। हात यता ध्यान दिनु, यता ध्यान दिनु, यता ध्यान दिनु। ब्रो तपाईँ ननिदाउनु, एकछिन ननिदाउनु। तपाईँ डिनायल फेजमा को हुनुहुन्छ हात उठाइदिनु। तपाईँ हो 1 नम्बर, उठाइदिनु। तपाईँ पनि हो 1 नम्बर, उठाउनु ब्रो। उठाउनु उहाँ हजुर। अरू डिनायल भने बुझ्नु नि, मेरो भन्नु म केही पनि भन्दिनँ मेरो कुरा। अरू हुनुहुन्छ तपाईँ है, पर्खिनै। तपाईँ पनि हो, उठाउनु। तपाईँ पनि हो, पर्खिनै, म भनिहाल्छु। डिनायल फेजमा भनेर साथीहरू। अरू यता कोही हुनुहुन्छ? ल राख्नु भयो। के भन्न खोजेँ भने, मैले के डिनायल भन्न खोजेँ भने, तपाईँको प्रब्लम यही हो मेरो प्रब्लम। चाहे यो प्रब्लम मान, चाहे मेरो लाइफमा, चाहे मेरो राम्रो मान, यही हो है कुरो भनेर भन्न किन नसक्या? यति भन्न के बिग्रियो त नि? यत्रो दुनियाँ उहाँदेखि तपाईँहरूको लागि भनेर आइन्छ। यही हो सर, यही हो। लु तिमीहरू त यहाँ राख्यौ मलाई, मेरो कुरो यो भन्दा किन तपाईँ अझै तपाईँको भनाइ भन्नु एक्लै? फेरि थोरै यहाँ दुनियाँलाई सुनाउनु पर्ने छ र? दुनियाँले सुनाए त फेरि सबैले सुनाइदिएछ कहानी, राम कहानी। अझै बढी भनौँ न भन्छन् साथीहरू। सर अझै भन्छु नि, मेरो त यही छ यार कुरो। किन नहुने डिनायल फेज? तपाईँले त्यति डिनायल त्यहाँ नगर्दा तपाईँले यहाँ ल्याउँदैन थियो। मलाई त्यस्तो लाग्यो अहिले आज भेटेँ मैले। यो है मेरो प्रब्लम। यो प्रब्लम परिवारले यो प्रब्लम हो भनेपछि तपाईँले त्यो प्रब्लम हो नै मान्नुपर्छ। किनभने यहाँ त त्यत्तिकै तपाईँहरू त्यत्तिकै केटाकेटी कुराले लहीमा लाएर बिग्रिया होइन क्या सरहरू। विवेकी, स्मार्ट, ट्यालेन्ट केटाहरू, इन्जिनियरिङको, एमबिबिएसको, व्यापारीको, डक्टरको, युके, लन्डन, उहाँ युएस रिटर्न, काउन्सलर, अग्रज बुवा, म सेना, सबै एकदम परिपक्व, एकदम सबै व्यापारी, सबै साथीहरू हेर्नु न, लिडरहरू। उहाँ लिडरै हो, म त तपाईँलाई लिडर मान्छु। होइन त? कस्ता दिग्गज साथीहरू। कहाँ त्यो के केटाकेटी कुराले गरे हो त? अझै त्यही मजा लुट्न हो भने बाहिर गइसकेपछि किन खान सकिन्छ? खान सक्ने साथीहरूले खानुहुन्न, मलाई थाहा छ। अहिले दिमागमा बनाएछ म खान्न, म सक्छु, तर म चुक्छु जति हात उठाउनु त उठाउनै। मैले उदाहरणको लागि भन्न खोजेँ। उठाउनु न। अघि भनेको थियो कसले चुक्छु होला। म फेरि बाहिर गएपछि चुक्न सक्छु, म गाँजा या रक्सी अथवा ड्रग म खान सक्छु। खान्न, तर मलाई समयले माहौलले मलाई खानी बनाउँछ कि भने हात उठाइदिनु प्लिज है। मलाई एकदम दिलसे भनेको राख्नु। किन मैले क्वेसन सोधेँ भने अब रिक्स जोन त उता छैन र बाँकी जोखिम किन छैन? हो, जोखिमले पुरै ओतप्रोत भएर तपाईँलाई बोलाइरहेछ, आइज न, जोखिम बाहिर छ, त के फुर्ती गर्छस् भित्र तँलाई खान ठाउँ छैन पनि नखाएको तैँले, बाहिर त तैँले नचाहे नि खान्ने हो भन्ने कन्डिसन आयो भने के हुन्छ? याद गर्ने, यो कन्डिसन आयो भने कि त तपाईँलाई यहीँ ल्याइदिन्छन् अथवा अन्तरियामा ल्याइदिन्छन्, कि न त तपाईँलाई लत्तो छोडोस्, यो सकिँदो रहेछ, मैले बुझेँ सकिँदो रहेछ भन्ने हुनसक्छ। मैले के बुझेँ नसकिँदो रहेछ त्यो थाहा भएँ भन्ने अवस्था आउनसक्छ परिवारबाट। अनि छोडिदिन्छन्। छोडिसकेपछि तपाईँलाई छोडिदिएपछि के हुन्छ? तपाईँलाई त्यत्तिकै छोडिदिएपछि के हुन्छ याद गर्नु त? कि तपाईँले धेरै खानुहुन्छ, कि तपाईँ सुसाइड गर्नुहुन्छ, कि तपाईँ लत्तो छोड्नुहुन्छ, कि तपाईँ अचम्मै चेन्ज हुनुहुन्छ? कोही चेन्ज हुनुहुन्छ, है चेन्ज हुन्छ, हट मर्छु तर म चेन्ज हुन्छ भन्ने हुन्छ। कतिको किन नहुने होला, मजाले चेन्ज हुन्छ कति साथीहरू। त्यही छोड्दै पनि
अन्तिममा याद छ नि कस्ता कस्ता मयौँ भने दिग्गज गजडी साथीहरू अहिले कति मान र गतिला भएको छन्। हजुरको एक्सपिरियन्समा यहाँ बसेर बाहिर निस्किने साथीहरू उनीहरू कति पर्सेन्टेजको चाहिँ म आइडिया छैन। बस म यो एउटा व्याख्या गर्छु कि बाहिर गइसकेपछि फेरि दोहोरिने सम्भावना धेरै छ। किनभने तपाईँ एउटा पीडित हो, बाहिर गएपछि तपाईँको ट्रिटमेन्ट प्लान चेन्ज हुन्छ। जुन ट्रिटमेन्ट प्लान छ नि, प्लान भनेको यो औषधि मात्रै ट्रिटमेन्ट प्लान होइन है, फेरि त्यो एउटा फ्याक्टर हो। काउन्सिलिङ मात्रै ट्रिटमेन्ट प्लान होइन, एउटा फ्याक्टर हो। धेरै फ्याक्टरहरूमध्येबाट तपाईँ विघ्न भए केही समय औषधि खानुहुन्छ बाहिर गएर, त्यही एक त तपाईँहरू औषधि खान मनै गर्नुहुन्न है, किनभने त्यसका केही साइड इफेक्ट अथवा यो औषधि किन खानुपर्छ र मलाई भन्ने आधार। कतिपय साथी त्यो मजा लाइफ टाइम छोड्न चाहनुहुन्न। कतिपय कुरा अलिकति स्ट्रेस अथवा अलिकति कुनै पनि विषयमा डिस्ट्र्याक्ट हुन नसक्ने बित्तिकै त्यसले तपाईँलाई कम्फर्टेबल बनाइन्छ भन्ने तपाईँको माइन्डसेट भइसकेको छ। कतिपय कुरा लतले भरिपूर्ण त्यस भइसकेपछि अब त्यो बाहेक अरू उपाय छैन भन्ने कन्डिसन हुनसक्छ। तपाईँको काम छैन बाहिर चाहिँ कतिपय साथीहरूको काम हुँदैन, काम नभएपछि के गर्ने त। कतिपय कुरा त्यसको बुद्धि नै राम्रो छैन। बुद्धि नै नर्मल्ली कस्तो भने एउटा सामान्य बुद्धिमा हुनुपर्ने बुद्धि छैन कतिपय साथीहरूको। त्यो बुद्धि नभएपछि त ऊ त जे यता राम्रो गर्छस् गर्छु, नराम्रो गर्छस् गर्छु, नराम्रो गर्दैनस् गर्दिनँ, राम्रो गर्दैनस् गर्दिनँ, यो कन्डिसनको हुनुहुन्छ कतिजना। भात खान्छस् खान्छु, तरकारी खान्छस् खान्छु, गाँजा खान्छस् खान्छु, गाँजा खाँदैनस् खान्न, यो कन्डिसनको हुनुहुन्छ। के गर्ने के नगर्ने कन्फर्मै छैन। ती चुक्न सक्छन्। घर त्यही हो, माहौल त्यही हो, वातावरण त्यही हो, अनि त्यहाँ कस्ता कस्ता आरोह अवरोहहरू पार गर्नुपर्छ, त्यहाँ चुक्न सकिन्छ। त्यस कारणले मैले जोड्न खोजेको के हो भने तपाईँ आफ्नो काउन्सलर है, तपाईँ आफ्नो काउन्सलर नभएसम्म केही हुनेवाला छैन। 5 वर्ष छुँदा नि नछोएको एकजना सर अहिले आएर चुक्नु भएको छ। 8 वर्ष नछोएको सर चुक्नु भएको छ उहाँ, 5 वर्ष उहाँ याद गर्नु त, छुँदा नि नछोएको रे, चुकेन किन चुकिँदैन। यहाँ त तत्काल चुक्नेको हिसाबै छैन। यहाँ तत्काल 1 वर्षपछि 2 वर्षपछि अथवा लाइफ टाइम नचुक्ने, अथवा हेर्नु त याद गर्नु है। यहाँ म त रिसाएर आएको छु आज, पलेटी मार्ने है। ठिक छ, तपाईँहरू एकदमै सिरियस हुनुपर्छ यो कुरामा कि तपाईँको आफू एउटा काउन्सलर नभएसम्म तपाईँ चेन्ज हुन सक्नुहुन्न। तपाईँ आफ्नो है, म त अरूको सपोर्ट पो लिन्छु। म आफ्नो काउन्सलर भएर यदि तपाईँको ठाउँमा भए म मेरो काउन्सलर हुन्छु र अरूको सपोर्ट लिन्छु। तपाईँ आफ्नो काउन्सलर पनि हुनुभएको छैन, अरूको सपोर्ट पनि लिनुहुन्न। भाइ अरू भनेको परिवार, आफन्त, काउन्सलर, साइकियाट्रिस्ट सबै कुरा यसो हेरेर टक टक टक। त्यसकारण तपाईँले धेरै कुरा बुझ्नुपर्छ है। यति बुझ्नु यहाँ भयो भने चाहिँ 10% चेन्ज हुन्छ कि भन्ने आश हुन्छ। याद होइन, यति बुझ्नु मात्रै भने यहाँ कहाँ यत्रो दिएर के आशै छैन नि मलाई। यो त 10% चाहिँ काम गर्छ कि मेरो कुराले, औषधिले 15% हेल्प गर्छ कि, परिवारले 10-12% सपोर्ट गर्छ कि, उसको बुद्धिले 20% सपोर्ट गर्छ कि, माहौल र वातावरणले 8-10% हेल्प गर्छ कि, समयले केही समय सपोर्ट गर्छ कि, अनि सपोर्ट हुन्छ क्या थोरै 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 थोरैबाट परिष्कृत भएर पो तपाईँलाई सजिलो हुन्छ त नि। कन्डिसन त ध्वस्त पारेछ, तपाईँलाई थाहा नै छैन यो कुरा। मस्तिष्कको मेकानिजममा तपाईँको प्रब्लम भइसकेको छ, त्यो कुरा अझै थाहा छैन तपाईँलाई। सानो उत्तेजनामा ठुलो रेस्पोन्स दिने भइसक्नु भएको छ, स्टिमुलस भन्छ नि, चुस्सकोमा अलि त्यस्तो भइसकेको छ। तपाईँले त्यसलाई कारणका रूपमा देखे पनि होइन, त्यो खास मस्तिष्कको कारणले हो। प्याच भन्दा झडङ्ग रिस्टाउने, केही डालेको दिँदा रुन मन लाग्ने, त्यो गर्दा क्रेभिङको याद आउने, असफल हुँदा सहन नसक्ने, धैर्य कमजोरी, सुसाइडको मात्रै प्लान, त्यस्तो भइसकेको छ ब्रेन। तपाईँलाई के थाहा छ र? तपाईँलाई कसरी थाहा हुन्छ त नि? तपाईँ त त्यो थाहा हुनतिर कहिले त किताब हेरेर युट्युब हेरेर हेर्न कहिले खोज्नु भएन है कसैले पनि कि म कहाँ के भइरहेछ मेरो हालत भनेर। कहिले राम्रोसँग काउन्सलरमा जानु भएन, कहिले कसैको कुरा सुन्नु भएन। त्यसकारण यो समस्या हो है।
याद गर्नु। मेरो कुरा चित्त बुझिरहेछ? मेरो कुरा हो जस्तो लाग्छ? त्यसकारण मैले जति पनि कन्फिडेन्स बढे पनि मसँग रिक्स चाहिँ बाँकी रहेछ है धेरै। चित्त नदुखाउने कोही साथीहरूले जीवनमा, धेरै साथीहरूले जीवनमा एक न एकचोटि फेरि दोहोऱ्याउन सक्नुहुन्छ, किनभने तपाईँ जोखिममै हुनुहुन्छ। मैले त सक्छु, के कुरा गरे, म त जोखिम फ्याक्टरमा छु, किनभने यो फिल्डमा काम गरेपछि म पनि कुलतमा भन्न सक्ने सम्भावना बढी छ। के भने होला, लिनेवाला छैन, तर रिक्स फ्याक्टर हामी पनि हो। सेना रिक्समा पर्छ, त्यो एलजिबिटीआईक्यू रिक्समा पर्छ, पारिवारिक कन्फ्लिक्ट भएको साथीहरू रिक्समा पर्छ, चाइल्डहुड ट्रमा भएको साथीहरू रिक्समा पर्छ, मुड, हजुर पिटिएसडीहरू, मुडका समस्या आउने रिक्समा पर्छन् यसरी फस्नमा। यो कुरा तपाईँले सबै थाहा पाउनु पर्यो क्या। अब मेरो कति % रिक्स हुन सक्ने सम्भावना छ, कति % म मस्त के मनमौजी छु, कतिपय कुरा मान्छे गर्दिनँ वाइफलाई, कतिपय केसमा ती चाहिँ ठिकै लाग्छ, अरू चित्त दुख्छ। मैले किन खाइरहेको छु तपाईँलाई थाहा छैन? हामी त्यो थाहा पाउनु पर्दैन? तपाईँले मजाको लागि मात्रै खाएको हुँदै होइन, कहाँ मजाको लागि मात्रै खाएको हो त नि? मजाको लागि पनि खाएको, अरू आफ्नो मेन्टल कन्डिसन सुधार्न खाएको, व्यवहारसँग मिलाउन खाएको, विचारहरू मिलाउन खाएको, कतिपय केसमा नसकेर खाएको, कतिपय केसमा रोगी भएर खाएको, कतिपय केसमा इडियट भएर खाएको, कतिपय केसमा पैसा भएर खाएको, कतिपय केसमा त्यो एउटा एन्टी सोसल पर्सनालिटी भएर खाएको। तपाईँले किन खाएको मलाई थाहा छैन र? थाहा छ नि, तर एकजनालाई मजाले थाहा नहुनसक्छ, किनभने सबै कुरा तपाईँले मलाई खोलेर भने होइन। कतिपय कुरा के भन्छ, तपाईँहरूको त्यो संस्कृति नभनौँ, तपाईँहरू राज खानदानको साथीहरू हो, त्यो बाबुबाजेको कारण, तुजुकको कारणले खाएको, कतिपय कुरा अरूद्वारा प्रेरित भएर खाएको। पुरै ध्यान योग गाँजा खाएर गरिन्छ? ध्यान योग गाँजा खाएर गरिन्छ सर? नहुने कुरा। ध्यान योग गाँजा खाएर गर्छ कसैले? गाँजाले त्यति नखायो नि ध्यान योगमा पुऱ्याइन्छ नि, किन खानु पर्यो? अनि मस्तिष्कमा गलत तत्त्व पठाएर रिक्समा बनेर अझै त्यो आफ्नो एउटा कन्फिडेन्स हाबी बस्न कहाँ पाइन्छ त नि? तपाईँको मस्तिष्कमा कसरी गलत तत्त्व पर्यो थाहा छ? यो खाएको गाँजा अथवा ट्याब्लेट गुजानी चाहिँ सबै ठाउँमा जान्छ, ब्रेनमा पनि जान्छ क्या, सबैतिर जान्छ, यहाँ पनि जान्छ। अनि सबैतिर गएकाले अलिअलि कता क्षति पर्ला, यहाँले परेकोले त्यो केमिकलले चाहिँ डरलाग्दो क्षति पारिदिन्छ क्या। बुझ्नु, नसामा जान्छ नि, रगत जहाँ जान्छ ती सबै ठाउँमा जान्छ। खुट्टै चलिरहेको थिएन उसको। याद गर्नु है, हामीले ट्वाक्का खान्छौँ नि, याद गर्नु, ट्वाक्का खायौँ नि, केही कति तरिकाले खाइन्छ अरे? 4 कि 3 तरिकाले, ट्वाक्का होइन, यहाँबाट अन्त कहाँबाट खाइन्छ? मलद्वारबाट त खाइँदैन नि। तर एउटा मुभीमा थियो मलद्वारमै लुगाइरहेको थियो, हेरेको छ त्यो मुभी? त्यो तत्त्व चोरलान पुलिस आउँछ नि, तल गएर टोइलेट गएर हालिदिएको, तल हालेछ, हालिसकेपछि पछि त दिशा जाँदा बिर्सेछ त, दिशाबाट गएर खोजेर त्यो ढलमा खोजेर अनेक गरेर खोजेर अनेक गरेर त्यो सानो त्यो उ गरिसकेछ, त्यो पानीले उ गरेछ, रु भेटेर अनि खायो पालीहरी। हेर्नु न यार, अनि के भन्ने हो? तपाईँ आफै भन्नु न। अनि अझ तपाईँ ठुला कुरा गरेर कहाँ हुन्छ त नि? कोहीले, सबैले भन्नु ठुला कुरा भनेको केही नबोल्नु पनि ठुला कुरा हो क्या तपाईँको मनमा। ओभर कन्फिडेन्सले खाइरहेछ कतिले। कतिपय साथीले नपुगेर खै लम्बुलाई त बोलाउनु न, आज लम्बुले बुझ्नुपर्छ यो सबै। किचनमा अहिले एकजनाले हेरे पनि भने के कतिपय कुरा अरे जान्दिनँ, यो दायाँ बायाँ गर नगर, यो गनगन खनगन नगर, मजा आउँछ म त्यसको लागि खाइरहेछ। कन्फ्लिक्ट म्यानेज गर्न नसकेर खाइरहेछ, भन्न कन्फ्लिक्ट म्यानेज गर्न नसकेर खाइरहेछ, अफिसमा ड्युटीमा ह्यान्डल गर्न नसकेर खाइरहेछ।
इरिटेटले खाइरहेछ, मुड डाउनले खाइरहेछ, एन्जाइटीले, बुलिमिया नर्भसले, इटिङ डिसअर्डरले खाइरहेछ, स्किजोफ्रेनिया बाइपोलरले खाइरहेछ, मेनियाले खाइरहेछ, मेनिया। अब अनि तपाईँ भन्नुहुन्छ केही छैन, त्यसरी कहाँ हुन्छ नि? मुड चाहिँ नियन्त्रण गर्न नसकेर खाइरहेछ भाइ, परिवारको कचकचले खाइरहेछ। चित्त दुखेर भनेको के भने तपाईँहरू के कारणले खाइरहेछ त्यो चाहिँ मजाले थाहा पाउनुपर्छ। 3टा कुरा याद गर्नु, जिन्दगीमा कहिले नबिर्सिनु। पहिला मैले किन खाइरहेको छु, यहाँको कन्डिसन मेरो के छ, भोलि के हुनेवाला छ, यति चाहिँ तपाईँले कण्ठ पार्नुपर्छ। यहाँको अहिले माहौल, बुझाइ, चिन्ता, रिसहरू, अथवा यहाँको एक्सेप्टेन्स प्रब्लम, अथवा यहाँ एडजस्ट हुन नसक्ने केस, त्यो यो पनि याद गरिराख्नुपर्छ। म किन मेरो कहाँ हो, माहौलहरू के भइरहेछ, पास्टको, प्रेजेन्टको र फ्युचरको 3टा कुरा तपाईँले कहिले नभुल्नु। जहाँ तपाईँ टेक्नु भइरहेछ त्यहाँ प्रेजेन्ट मोमेन्ट भन्छ, जे हुनेवाला छ फ्युचर भन्छ, जे भयो त्यो पास्ट भन्छ। त्यो याद गर्नु। पास्ट पनि सजिलो हुँदाको पास्ट र तपाईँ युजर भइसकेको पास्ट। 9-10 तिरको कथा जो चाहिँ खानुहुन्न थियो, 12 पछि सुरु गरेको कथा। हिरो एकछिन चाहिँ ननिदाउने, अरू कुराले होइन निदाउनु पाइन्छ, तर मेरो कुरा सुन्दै जस्तो लाग्छ है, अरू कारण होइन। फेरि मेरो कुरा सुन्दै चाहिँ हुन्थ्यो बिचरा त एउटा छुस्स, त्यो केही त भइहाल्छ कि भन्ने। कोही मुडो बनिसकेको छ, कोही मुडो बनिसकेको छ, मुडै हो यो मान्छे, मुडो हो जस्तो लाग्छ मलाई। मुडो कोही चाहिँ खत्रै भयो यार, ल कोही चाहिँ मजा आइरहेछ यार, कोही त भइछ कि भन्ने लाग्छ। कोही हार्ट केही हुन्छ कि भने जस्तो आउँछ क्या भित्र। हामीलाई नि त आश हुन्छ नि त, यत्रो काम गरेपछि, दुःख गरेपछि, तपाईँहरूबाट हामीले फी लगाएको छ, तपाईँलाई थाहा छैन, फी लगाएको छ नि हामीले, अनि यत्रो पैसा लिएको छ अरूको, अनि केही न केही त सहयोग, सेवा, सत्कार, सद्भाव, प्रेम त्यो दिन पाए त, अनि त्यो मजा चाहिँ साह्रै मजेदार हुन्छ क्या। अहिले केटाले च्याटिङ हाई गर्छ, त्यो अस्ति भर्खर एउटा पुलिसको भाइले हाई गर्नुभयो, मजा आयो, आनन्द आयो, सर मलाई ठिक छ है भन्नुभएको छ। नाम नभन्ने कसरी, किन भन्नु, फेरि यहाँ रेकर्ड भइरहेको छ। पुलिसको भाइले हाई भन्नुहुन्छ, एउटा ब्याङ्करले आउनुहुन्छ बेला बेलामा, याद गर्नु न कति आनन्द आउँछ। कुन बेला चुक्ला भन्ने चाहिँ पिर्छ आफूलाई चाहिँ, उसलाई चाहिँ हाईमा मजा आइन्छ, म चाहिँ यो चुक्यो भने बर्बाद हुन्छ यसको लाइफ भन्ने छ, हेर्नु न। त्यस कारणले तपाईँले यो कुरा मनन गर्ने, तपाईँको क्रेभिङ तपाईँको भविष्य याद गर्नु। संसारमा सबथोक त्यसैमा देखिसकेपछि बिग्रिने हो, कोही बिग्रेपछि सबथोक त्यसैमा देख्ने। यो चरोले सबथोक यसैमा देखेन अहिलेको भिडियोमा, हेर्नु सबथोक देखेन यो चरोले, त्यो बुझ्ने कि कतिपय धेरै छ नै, धेरै त्यो लम्बा लिस्ट नै छ कि म किन बिग्रेँ, म किन बिग्रिन सक्छु, म पास्टमा किन बिग्रेँ, यहाँ मलाई के भइरहेछ, याद गर्नु। कतिपय केसमा उनीहरूको धारणाले बिग्रिरहेछ, कतिपय केसमा उसको प्रेरणाले बिग्रिरहेछ, प्रेरणा कसैद्वारा प्रेरित भएर बिग्रिरहेछ। प्रेरणाले नै सप्रिने हो नि हामी के त्यति प्रेरणाले होइन, त्योभन्दा खतरा बन्छ है म भन्ने लाग्छ, हाम्रा गुरुभन्दा खतरा बन्छ लाग्छ, तैपनि सकिँदैन, गुरु त गुरु हो। धन्न प्रेरणा आइरह हुन्छ, अनेक वा पाइन्छ, कति गाली पाइन्छ, गाली गरिरहन्छन्, कति बढी बोल्छ, हावा भनिरहन्छ, त्यो पनि प्रेरणा मिल्छ। बढी हावा भयो कि क्या हो, अथवा यति होइन यसले नबुझेर हावा भने म हावा त होइन, अथवा अझै मैले माझ्नुपर्छ कि आफूलाई, प्रेरणा त मिलिरहेको हुन्छ नि। प्रेरणा छैन, प्रेरणा भनेको त्यो खाएपछि आउँछ प्रेरणा, सजिलो। त्यो प्रेरणा होइन नि ब्रो, त्यो त लत हो नि, त्यो त कुलत हो। मैले त के भन्छु भने अस्ति नै भनेको थिएँ, तपाईँले सबै कुरा नबुझेसम्म जान हतारै नगर्नु, सिरियसली भने। बरु पैसा घटाइदिनु भन्नु, मलाई पैसा घटाउनु, म बस्छु, अलिक घटाउनु भन्नु न, के भन्दा भने हुँदैन। रहर गर्न त हेल्प गरिहाल्छ नि, कसले गर्दैन, मम्मीहरू त पे त गर्नु पर्ला यहाँ। मलाई चाहिँ बुझ्न मन छ।
बाहिर गएपछि टचमा सधैँ बस्नु के भयो त नि टचमा फेसबुक चाहिँ आमै लाइफमा सबभन्दा मान्छेको जीवन मेरो जिन्दगी फेसबुकले बदलिदियो किनभने मेरो पब्लिसिटी फेसबुकले गरिदियो युट्युबले गरिदियो च्याटिङ अनेक छन् के भन्छ साइटहरू बदलिदियो चेन्ज गरिदियो लाइफ तपाईँको लाइफ हेर्नु त कसरी बिग्रियो तर अहिले टेक्नोलोजीले धेरै सजिलो पार्यो म जति जोखिममा छु तपाईँ मभन्दा धेरै जोखिममा हुनुहुन्छ बाहिर गएपछि यो दुःखभरी संसारमा तपाईँले व्यवहार थेक्नुपर्छ अब केही नसिब लागेन भने नि आफै लुगा धुने व्यवहार थेक्नुपर्छ तपाईँ गएर भात आमाले पकाइदिए पनि आमाको डाइलगको व्यवहार खेल्न छोरा केही गर्न हेर्नु त कति त्यो एउटा व्यवहार आइगयो याद गर्नु है अथवा साथीको हेर्छन् त्यो नि एउटा व्यवहार हो साथीले हेऱ्यो मलाई हेऱ्यो मेरो मुड कस्तो हुन्छ त्यो एउटा व्यवहार हो मलाई पछि गर्नु 1 घन्टापछि कल गर्नु है म काममा छु बुझ्नु है याद गर्नु है कि तपाईँ हरेक कुरा व्यवहार हो क्या बाहिर गएपछि यो ढोकाबाट यहीँ त व्यवहारै व्यवहार छ यार व्यवहार छैन यहाँ किन छैन काम गर्नुपर्छ हेल्प गर्नुपर्छ नुहाउनुपर्छ खानुपर्छ बस्नुपर्छ सुन्नुपर्छ हेर्नुपर्छ देख्नुपर्छ सबै व्यवहार हो बाहिर गएपछि यो व्यवहारभन्दा अलि बृहत व्यवहार जानुपर्छ तपाईँ जानुपर्छ न समयले जानी बनाउँछ बृहत भनेको लोडहरू कामहरू साथी कहाँ जानु मामा घर जानु आफैले भात पकाउनु मम्मी उता गएपछि तरकारी किनेर लिएर जानु अलिअलि पैसा कमाउनु फेरि बाहिर गएपछि रमझम जे केही व्यवहार नि फोन उठाउनु च्याटिङ गर्नु सबै व्यवहार होइन दिमागले अराएर गर्नु या नगर्नु व्यवहार हो बुझ्दै म जान्न त्यो पनि व्यवहार हो जान्छु त्यो पनि व्यवहार हो अनि यो बाहिर मान्छेहरू जन्मेपछि त कम गाह्रो छ पशुलाई त गाह्रो छ व्यवहारले हैरान पार्छ यार काठमाडौँको पशुलाई कति गाह्रो छ घाँस नपार याद गर्नु त प्लास्टिक खानु परेछ के होइन भन्नु त खानु त्यो पनि व्यवहार हो नि उसको याद गर्नु है जन्मेपछि चेतना आएपछि चेतना 9-10 महिनापछि आउँछ मम्मीको पेन नचला चलाउनु मन छ नचला भन्छ ल बुवा यार के व्यवहार होइन त त्यो उस्तै के 2 झापट ढाडतिर खाइहाल्छ गालामा चाहिँ अलिपछि खान्छ सुरुमा यतातिर खाइहाल्छ उसले बडा अथवा हकार खाइहाल्छ त्यो पनि त व्यवहार फेस गर्नु पर्यो उसले त्यसपछि दुध छुटाउँदाखेरिको कथाको व्यवहार रुवाबासी हुन्छ स्कुल जानु पर्दाको रुवाबासीको व्यवहार हेर्नु त भोक लाग्दाको व्यवहार भोक लाग्दा खाना पाएन त्यो पनि त अनि खाना खोज्ने व्यवहार होइन हरेक तपाईँको ज्यानले गर्ने या नगर्ने कुरा व्यवहार हो हरेक तपाईँको मस्तिष्कले सोच्ने या सोच आउने कुराहरू थट हो सोच र व्यवहारको बिचमा एउटा भावना हुन्छ भावना नभइदिए भए संसारको मान्छे जाति नै हुँदैन थिए त्यो के मान्छे जाति लोप हुन्थे क्या पशु पंक्षीको मान्छे जाति थियो अरे त्यो कसले बुझ्ने कोही पनि हुँदैन थियो फेरि मान्छेको अस्तित्वै हुँदैन यही पशु पंक्षी मात्रै हुन्छ भावना नभइदिए भए यही भावनाले त अचम्म गरिरहेको यही बुद्धिले यही विचारले यही तर्कले यही ज्ञानले मान्छेलाई मान्छे बनाइदिएछ अनि यसको अभावमा मान्छेलाई पशु बनाइदिएको हो क्या मास्टर्स डबल मास्टर्स छ स्वाइनलाई त्यो कुटेरै हैरान पारिस एउटा कुटेरै हैरान पारि अब त्यो के अर्थ र त्यो पशु तुल्य भएन यो अहिले पनि गाउँघरमा यो जस्तो सिटी एरिया त होइन गाउँघरमा अल्कोहलिक्सले चाहिँ एकदम आफ्नो महिलालाई चाहिँ महिला हिंसा डरलाग्दो हुन्छ नि किन हुँदैन यस्तो गाह्रो कन्डिसनमा याद गर्नु है तपाईँलाई अब यहाँ अझै भर्खर एउटा मेसेज आयो ल कसको नि भन्दिनँ सर म आज आउँछु भन्नु कसैको वाइफ म आज आउँछु भन्नुभयो 2 बजे आउँछु भन्नु किन भन्दा मेरो बुढो चेन्ज हुन सक्छ कि सक्दैन भनेर कन्फर्म गर्नु मैले भने आज कन्फर्म नगर्नु अहिले को हो भन्ने कुरा 2 बजे तपाईँले थाहा पाइहाल्नुहुन्छ को 2 बजे कसैको भेटिन्छ उहाँलाई चाहिएको छ कि के हुन्छ मेरो बुढाको स्थिति अब मैले स्थिति त मैले भन्न सक्दिनँ होला तर टेन्टेटिभ यसो डायग्नोस गर्न र अनि उसै हामी त्रिपक्षीय बहस गरेर यो हुनसक्छ त भन्न सकिन्छ होला
एउटाको वाइफ डिभोर्स, तपाईँ जाने बित्तिकै डिभोर्सलाई रेडी गरेर बस्नुभएछ। एउटाको वाइफ तपाईँ बाहिर निक्लिने बित्तिकै अदालतबाट तपाईँलाई बोलाउनको लागि फाइल दर्ज गर्न खोजिराख्नु भएको छ एउटाको वाइफ। यो समय नै यस्तै भएर हो कि के छ यस्तो डिभोर्सको रेटदेखि अब हामीले भन्यो सुपक्ष सुव्यवहार होइन सुदर्शनहरू हामी जेमा पनि सिकिरहेको चान्सेस आर भेरी हाई द्याट वी क्यान बी मिसलिडेड होइन तपाईँले जुन त्यो सन्दर्भ भन्नुभयो यतिको बिहेरमा हामी पनि छौँ। यति मात्र होइन जस्तो हामीले उदाहरणीय व्यक्ति जुन चाहिँ हामी जुनले चाहिँ धेरै कुरा गर्नुभएको छ पोलिटिसियन निमित होइन सबै उहाँहरू पनि कति कुराहरूमा उहाँहरूमा पनि कति कुराले हुन्छ नि कति ठाउँमा चाहिँ उहाँले पनि गुमाइराख्नु भएको छ। सही कुरा हो। अनि उहाँहरूको भनेको त त्यो पोस्ट पाए हुन्छ हामीभन्दा धेरै अलिकति सोच्ने सबै दर्शन सबैमा हुनु भने राइट। उहाँले भन्नु खोजेको के भने एउटा व्यक्ति यो वरिपरि बेस्ट हुनुपर्छ 360 डिग्रीमै। तपाईँ दुईटा कुरामा बेस्ट हुनुहुन्छ, दुई एङ्गलमा। खै मार्कर छ याद गर्नु है, कहाँ छ? ए ओके, याद गर्नु है। मैले मार्कर छैन, अर्को मार्कर निकाल्नु, याद गर्नु है, अर्को मार्कर निकाल्नु है। सबै ठाउँमा बेस्ट भए पो तै अलिकति ल हो है ल ठिक छ भन्नु। बेस्ट भनेको ठिकै, त्यस्तो बेस्ट पनि परेन, ठिकै ठिक छ। ससुरालीको केसमा ठिक छ, जबमा ठिकै छ, छोरछोरीको ठिक छ, आफै रमाइलो गर्न ठिक छ, अफेयरमा ठिक छ। अफेयर धेर गर्नु हुँदैन है, यो ठिकै छ, धेर गर्दैन, यसो गप्स मात्रै दिन्छ, त्यो त ठिक छ। स्वास्थ्य आफ्नो हेल्थ ठिक छ, त्यो पनि ठिकै छ। यो हुनु परेन सबैतिर। साथीसँगै ठिक छ, मम्मीसँग सम्बन्ध ठिक छ, आफ्नो सोच एकदम फ्याट्टै फाल्नु सबै याद गर्नु है। यो मजा आएन, यो चाहिँ मजा आएन है। अब आउँदा लेखेर लिएर आउनु, यहीँ होस्, याद गर्नु है। सबै ठिकै हुनु परेन। तपाईँ जीवन जिउने रे, अनिखेर जीवन जिउने स्टाइलमा चाहिँ नजिएर कुन जीवन जिउने हो फेरि? सधैँ ऊ चुक्नुभयो उहाँ। सबै ठिक थियो नि हजुर, चुकिहाल्नु भयो नि फेरि। सधैँ लगभग मृत्युवरण गर्ने दिनसम्म म पनि तपाईँ पनि एक दुईवटा तलमाथि हुन पायो, अरू सबै ठिक छ। यो खैनी चाहिँ खान्छ ल, ठिकै छ, खैनी चाहिँ अलिक खान्छ, सबै ठिक छ। यो रिस उठायो भने अति रिसाउँछ, अरू चाहिँ ठिक छ है ल, ठिकै छ, रिसमा मिलाउन। रिस भने उठ्छ, झगडा नि गर्छ, काम पनि गर्दैन, दुःख पनि दिन्छ, गाँजा नि खाइदिन्छ, कहाँ हिँडिदिन्छ। यो भएभरको सबै त अनि त्यो 360 डिग्री एप्रोच भएन नि। त्यो कसले निर्धारण गर्ने भने तपाईँले निर्धारण गर्ने क्या, त्यो चाहिँ तपाईँको लाइफको आइडिया भन नि, सिक्ने के हो त नि। खै मार्केट छैन भने मेरो उसमा छ होला, जान त त्यहाँभित्र छ। एकछिन यो त्यता दिनु, ठिक छ। यस मार्कर चाहिँ साह्रै गतिलै चाहिन्छ है, भने लेख्ने चाहिँ, किनभने यो पनि भएन, यो त मजा आएन। आज केटाहरूले मजै दिएन नि मार्करबाट, लेखेन खै त नि। याद गर्नु है फेरि। ऊ त्यो भाइको यसो गर्नु त, त्यहाँ ब्रो पछाडि छ भन्नु न, फेरि ऊ कहाँ खोज्ला, पछाडि छ भन्नु है मेरोमा। याद गर्नु है, सबै ठिक हुनु पऱ्यो नि, अनि पो भविष्य मिठो हुन्छ त नि। भविष्य डिल गर्न जान्दैन केटाहरू, अनि चुकिसकेपछि मबाट हुँदो रहेछ भन्ने, अनि लटपटी नि हो। चुरोट पनि नराम्रो हो, एडिक्सन त कहाँ राम्रो हुन्छ नि। हुनसक्छ त्यो नराम्रो हो, तैपनि त्यसले ब्रेनलाई गाँजाले जति बढी हान्दैन क्या।
हान्ने त गाँजा ब्रेनलाई हान्ने हो नि, यो चुरोटले पनि किन नहान्नु, निकोटिनले हान्ने ब्रेनलाई, नत्र के लान्छ, किडनीलाई हान्ने होइन, थोरै हान्ला, कलेजोलाई हान्ने होइन, ब्रेनलाई हान्ने हो। ल अब यसबाट के हुन्छ हेरौँ है त, यसबाट आयो भने आयो, नभए म पेपरमा बनाइन्छ है, आयो है, याद गर्ने सबै पूर्व पश्चिम उत्तर दक्षिण सबै कुरा तल माथि दायाँ बायाँ सबैमा तपाईँ व्यस्त हुनुपर्छ। तपाईँसँग जिन्दगीका जति जोडिएका कुरा छन् त्यो सबैमा ठिक हुनुपर्छ। ठिक व्यस्त हुन्छ नै फेरि, किन हुँदैनन् सबैमा क्या, सबैमा प्राय सबैमा केही चाहिँ माफ, तपाईँलाई केही परिवारले माफ दिन्छ, केही माफ दिन्छ, सबै के हुनसक्छ, ल यो जोडौँ त, यो के हुनसक्छ भन्नु त, हजुर इक्जाममा फेल भयो ठिकै छ, ल अगाडि पास होला, केमा सबै होइन, ल चुरोट त माफ, ल चुरोट नखाने बानी होइन, नखाने बानी राम्रो बानी हो नि त, तर योमा फेल भयो, ल ठिक छ, अरू के पढाइ अथवा व्यापार, रिस, धैर्यता, जागरण, ज्ञान अनि जिम्मेवारी बोध, सबै यो 360 वटा, यो 360 वटै लिस्ट बनाइन्छ बरु, ल जस्तै अब केही के म्यानेजमेन्ट स्किल, मलाई नमस्कार, मलाई 1 घन्टामा कल गर्नु, म काममा छु, खुल्दैन, राखिहाल्नु न, म काममा छु, खुल्दैन यो स्किल होइन, अब के सबै ए बाफ रे यो, अनि यता के, यता बच्चाहरूसँग धेरै टाइम दिँदैन, यो गल्ती भयो, तर ठिकै छ किन ऊ अरू काममा अलि बिजी छ नि त, यता ध्यान दिनु है, याद नै सम्झाउन सक्ने कला, मान्छेलाई सम्झाउन, सिकाउन, बुझाउन होइन, दार्शनिक पक्ष ठिक छ, र दार्शनिक ठिक छैन, ल ठिक छ, दार्शनिक चाहिँ यो दर्शन चाहिँ मतलब छैन, प्र्याक्टिकल गेट हो, त्यो एउटा सामान्य अब कुन दर्शन, प्र्याक्टिकल दर्शन भन्नु त कुनै कुन 4 भाग ठिक छ, ल मस्त माओली दर्शन हो क्या, ठिक छ, खाओ पियो मोज मस्ती गर, व्यवहार ठिक गर, जिन्दगी यस्तै हो, भगवान्सँग यस्तै हुन्, सबै यस्तै हुन्, व्यवहार मिलाओ केटा हो भन्ने होइन। अब जस्तै वेदमा जाँदा, अब वेद उपनिषद आफ्नो छन् नि दर्शनहरू, थाहा छ नि तपाईँहरूलाई, कोही कुनै दर्शनबाट प्रेरित त थाहा छैन, जे सुनो त्यसैको पछि लागेका छन् ठिटाहरू, उठाउनु, अब त ती राख्नु खोज्यो, सुन्नु न मेरो कुरा ठिकै लाग्छ कि होइन, मेरोलाई चाहिँ होइन, अरूलाई चाहिँ ठिक छ जस्तो लाग्छ, के कला विवेक याद गर्नु है ब्रो, बरु 360 वटै पोइन्ट ल्याइदिन्छु म तपाईँलाई, बरु लिस्ट बनाएर, यी सबैमा तपाईँ सकेसम्म व्यस्त हुनुपर्छ। सहनी, छिमेकीले केही डायलग त सही दे अलि डायलग होइन, अलि सिचुएसनल डायलग दे तँ पनि, कि दिउँ कि नदिउँ, कुन कन्डिसनको छ विषय, कतिसम्मको, कुन डिग्रीमा दिने डायलग, मलाई तपाईँको व्यवहार चित्तै बुझेन, नरिसाउनु है भन्ने कि के हो भन्ने कि एक्सेप्टेन्स हो, के हो भाउ, के हो ठुला कुरा, के हो भन्ने कि उस्तै केसमा हाटौटनी गर्ने कि उस्तै केस छोडिदिए, अथवा सरी भन्ने कि सरी यार हाम्रोबाट मिस्टेक भयो के भन्ने, कुन माहौलमा कसरी भन्ने, त्यो स्किल, खर्च कम गर्ने कला, वाइफलाई एकदमै माया, यति माया कि अब बुढो भयो यार, अब बढी भयो, यति लिमिट गर न यार, स्किलहरू, हाइजिन मेन्टेनहरू, स्वीकार्ने नस्वीकार्ने फ्याक्टरहरू के, अनि त्यसो नि मात्रा, फेरि अनि मात्रा कति, कुन मात्राको, त्यो स्केल नै तपाईँसँग रेस्पेक्ट मी और फाइट मी स्वभावको हुन्छ, के हुन्छ अल अर नथिङ टाइपको हुन्छ, कि यति कि गर्दैन नि, कि गरेपछि बढी गर्ने, त्यो लिमिट नै कन्ट्रोल गर्न जान्दैन। एउटा भन्दै थियो सर मैले कति गर्ने आउँदैन सर, जे पनि कति गर्ने, कुन टाइमिङ हेर्दा कति, एउटा त भन्दै थियो हिजो आएर
सर हेर्दा कति सेकेन्ड हेरौँ, ल कति गाह्रो भयो त्यसलाई नि त। मान्छेलाई हेर्दा कति सेकेन्ड हेरौँ, तल हेरौँ, कन्फ्युज। सोचको छुट्टै फेरि, आमा के सोच्ने के नसोच्ने, कसरी सोच्ने कसरी नसोच्ने, के सिक्ने के नसिक्ने, के बुझ्ने के नबुझ्ने, के बुझा ठिक छैन के बुझा ठिक छ, अनि कसरी फेरि गर्ने त गर्ने, कसरी चाहिँ छैन। यो गर्ने मात्रै भनेर त्यो गफ दिएर भयो, कसरी गर्ने। मेरो कुरा ठिकै छ। अब यसरी जाउँ न ब्रो यार। अनि के चाह्यो तपाईँलाई, त्यो जतासुकै आनन्द आएपछि त गाँजा प्याक फटा मेरो लाइफको सबभन्दा ठुलो दुश्मन पो रहेछ भन्ने आएपछि पुगेन। मेरो जिन्दगीको सबभन्दा मलाई यो गर्नबाट वञ्चित गर्ने त त्यो चिज पो रहेछ, मेरो मेरो व्यवहारिक पक्ष पो रहेछ, मेरो व्यक्तित्व पो रहेछ, मेरो समस्या पो रहेछन्, मेरा यी अज्ञानता पो रहेछन्। सबै म चिर्न रेडी, म रेडी है, म मेरो सबै चिर्न, फेरि स्टाइल सहित, पर्फर्मेन्स, लिडरसिप सबै 360 भन्दा बढी हुन्छन्। 360 मा त पोइन्टमा 1 डिग्री 1.5 डिग्री 2 डिग्री 2.5, अझ 360 दुना कति हुन्छ, 720 वटा पोइन्ट। हेर्नु त त्यो सिक्न लालाइदै छैन केटाहरू। यहाँ त कतिखेर घरबाट बाहिर निकालिदिएर उहाँ जाउँला भन्ने मात्रै छ, खाउँला नहोला तर जाउँला भन्ने छ। सबभन्दा ठुलो भुल चाहिँ के हुन्छ नि, बाहिर गएपछि तपाईँले सिक्न सक्नुहुन्न क्या। पास्ट एक्सपिरियन्सलाई कसरी लिने, कसरी बुझ्ने, त्यसले हानेको डायलग, त्यसले गरेको दुःख, त्यसले दिएको मलाई पीडा। विचार मिल्दैन भन्छ नि श्रीमतीसँग, विचार नमिले होइन, विचार मिलाउन नजाने हो। किन मिल्दैन विचार यार, विचार किन मिल्दैन? कोही महिलासँग मिल्दैन विचार, मिलिहाल्छ, जसको पनि मिल्छ, प्रायको मिल्छ। विचार नमिलेसँग चाहिँ के सम्बन्ध हुँदैन र? विचार नमिलेसँग सम्बन्ध छैन भने त सबैको डिभोर्स भइसक्नु पर्थ्यो। विचार मिल्दैन, के मिल्छ? दुईटा विचार एक बनाउन मिल्छ। अलिकति उसको अलिकति मेरो, सबै एक बनाउनु नि परा होइन। फेरि सबै किन परा छ र? अस्ति मैले भने जस्तो लाग्छ, तिम्रो थोरै मेरो थोरै, यो मात्रै मिलोस्, अरू मिल्नु नि परा होइन। थोरै यो, ऊ स्वतन्त्र छिन् केही कुरामा, म स्वतन्त्र छु केही कुरामा, एउटा कुरामा चाहिँ एक छ हाम्रो मन। सकियो नि, अरू के चाहेर, सबैको हुने त्यही हो। यहाँ सम्बन्ध कस्तो हो? त तेरोतिर, म मेरोतिर, अनि सम्बन्ध भयो त। अनि हाम्रो व्यक्तित्व हुन्छ नि, एउटा पर्सनालिटी, व्यक्तित्व व्यक्तित्वले हाम्रो व्यवहारमा चाहिँ निर्धारण गर्छ। निर्धारण गर्न कतिको इज इट भेरी एकदमै यो गर्छ, इन्फ्लुएन्स गर्छ हाम्रो व्यक्तित्व। त्यही नै गर्छ, अरू भन्दा नि त्यही हो, प्रभाव पार्ने त्यसै व्यक्तित्वमा। व्यवहारलाई व्यक्तित्वले धेरै प्रभाव पार्छ। बुझ्नै? मेरो कुरा चित्त बुझ्यो? कसले बुझ्नु मन हात उठाउनु त? तपाईँले बुझ्नु हो? के बुझ्नु हो भन्नु? पहिलो दिनको मसँग भेट र आजमा केही तपाईँमा परिवर्तन आएको छ विचारमा कि ठिकै? पहिलो दिन तपाईँलाई धेरै गाह्रो भएको थियो नि, अहिले सजिलो भएको छ, एक्सेप्ट गर्न थाल्नुभयो। मेरो कुराले साँच्चीकै छोको कतिजना हुनुहुन्छ? यत्रो लु हात उठाइदिनु त। मेरो कुराले छोको है, यहाँ मात्रै होइन, अस्ति पनि समग्रमा राख्नु। ठिक छ, ओके। ठिक छ, कति राम्रो कुरा, हुन्छ। अब उनीहरूले तपाईँलाई यति कुरा उतै बुझाइदिए भए तपाईँ यति मजाको हुनुहुन्छ कि तपाईँले मजाले चेन्ज गर्न सक्नुहुन्थ्यो। उनीहरूले तपाईँलाई त्यहाँ बुझाउन सकेनन्। एक त उनीहरूलाई आइडिया भएन, अरू कुरा बुझाउन सक्ने कला पनि थिएन होला, अरू कुरा केही बिग्रिसकेको थियो कि है, त्यहाँ तपाईँले अलिक बढी नै सेवन गरेर बिग्रिसकेको थियो कि, तपाईँलाई सम्झाउन सक्ने त्यही स्थितिमा थिएनन् कि, अथवा तपाईँलाई चित्त नबुझ्थ्यो कि। तपाईँलाई यदि ती बुझाइदिएको भए तपाईँ यति मजाको हुनुहुन्छ कि छ्वाङ्ग बुझ्नु त अब चेन्ज भयो है,
यो उमेरमा म अब चेन्ज भएँ, जे जे थियो पुरानै हान्छु अब स्टाइलहरू भन्नुहुन्थ्यो। त्यो उहाँ सकेनन्, त्यो त एउटा भुल भयो अरे उनीहरूको परिवारको है। अर्को फ्याक्टर भन्छ यहाँ आइसकेपछि तपाईँले केही ज्ञानहरू त हासिल गर्नुभयो, तपाईँले के बुझ्नु, तपाईँले चाहिँ के बुझ्नु भने मेरो विचारमा बाहिर गएर तपाईँ अब चुक्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने यत्रो उमेरको यति बुझेको, फेरि धेरै तपाईँ युजर पनि होइन, धेरै व्यवहार बिगारे नि छैन, बस मुड चाहिँ डिल गर्न नसकेर कहिलेकाहीँ प्याच्च पुच्छ हल्का हानेको हो। बाहिर गएपछि तपाईँ मजाले सल्भ गर्न सक्नुहुन्छ जस्तो म चाहिँ कन्फिडेन्स छु, मलाई चाहिँ लाग्छ है। त्यस कारण यो विषयमा त्यत्रो धेरै चिन्ता लिन पनि जरुरी छैन। नानीलाई एक्चुअली भेटाएपछि अब सरले भन्नुहुन्छ कुन बेला तपाईँलाई पठाइदिने भन्नुहुन्छ, त्यसपछि तपाईँमा त्यो चाहिँ मलाई चाहिँ लाग्छ है। तपाईँबाट म कन्फिडेन्स छु, तपाईँबाट मलाई गाह्रो अब यो 50+ साथीहरूमध्ये गाह्रो हुने भनेको चाहिँ बुवाको गाह्रो लाग्छ मलाई अझै होइन। 50+ हात उठाउनु त, उमेर 50 वर्षभन्दा माथि हात उठाउनु त, दुईजना राख्नु। 40+ हात उठाइदिनु साथीहरू, 40+, ओके राख्नु। चुक्न सक्नुहुन्छ बाहिर गएर? ठिक छ, मैले बुझेँ। मेरो यो कन्सेप्ट ठिक छ, 360 डिग्री नै सही, तीमध्येका केही माफ। ठिक छ, त्यो प्लान गर्न सकिन्छ। किन यो यसरी किन समग्रमा बुझ्न नसकिँदो रहेछ पहिला भन्नु त, एन्सर दिनु त, किन होला भन्नु, उहाँ भन्नु न। नसा त एक ठाउँमा छ, अरू फ्याक्टर पनि जोड्नु न। किन? ज्ञान नभएर। अरू बोल्नु त, किन? समेट्न नसकेर। ओके, अरू फेरि बोल्नु त। ओके, सही कुरा। 5 वर्ष किन छोडे? ओके, क्षमता, यसको क्षमता अभिवृद्धि चाहिँ हाम्रो अब उद्देश्य हुनेछ। त्यत्तिकै रहरले हुनेवाला छैन। त्यो मास्टर्स डिग्री सक्ने ती सरलाई पनि स्वाहानी कुट्न मन चाहिँ छैन, तर नकुट्न सक्ने क्षमतै छैन तिनको। शून्य र पुरै मलाई पठाइदिएछ न। अस्ति एकचोटि जानु पर्यो त्यहाँ, कहाँ मेरो वाइफ भएको ठाउँमा। ओहो केही हो कि किन पठाए, शून्य र राखिरहेको ल, बुझी छ आनन्द मलाई पो पठाइदिए ल। यो त अर्कै भएछ नि, या आमा बाफ रे बाफ हेर्नु त। अनि क्षमता होइन र सबैको, के नै चाहिँ भनिनु होला र वाइफले, यार के चाहिँ भने होला र कुट्ने र सुन्याइदिने गरी त्यो व्यवहार गरिदिनु। याद गर्नै भनेको यो 360 डिग्री को तपाईको व्यक्तित्व सकेसम्म बेस्ट बनाउन, सकेसम्म भनेको 0 देखि 100 मध्ये सकेसम्म माथि बनाउन, सकेसम्म है। 100% त मै छुइनँ नि, को छ र? बुद्ध पनि छैन नि, रिसाएर जात्रा थिएन। तपाईँ हुनु कोही पनि छैन, 100% जानु नि छैन, केही परेन। 30 देखि 70 को बिचमा। अब यो लाइफ त यार, त्यो त कस्तो मजाको लाइफ हुन्छ नि, सजिलो क्या होइन नि ब्रदर। सबै यो लाइफमा छन् केही बाहेक। अनि यो माथिको लेभल तपाईँ नपुगेर त्यसरी माइन्डसेट नगरेर पनि त हुन सक्ला नि। भर्खर सुन्दै हुनुहुन्छ, नरिसाउनु है, भर्खर त सुन्दै हुनुहुन्छ। त्यसको लागि हतार पनि परेन। फेरि अहिले आजै पुरै आउँदै देउतै बन्नु भने नि होइन, सम्म पनि छैन त्यो, तर त्यतातिर लम्कन त पाइयो नि। कहाँ चुक्नुहुन्छ, आएर म चुकी भन्न त पाइयो नि। सर यसमा मलाई व्याख्या गरिदिनु, सर यो मिलेन भनिदिनु, सर यति चाहिँ वाइफलाई सम्झाइदिनु, सर यति चाहिँ मम्मी बुवालाई मिलाइदिनु पर्यो। एउटा फ्यामिली काउन्सिलर बनाउनु न हामीलाई, अथवा अरू पनि छन् साथीहरूलाई, त्यसलाई पनि, तर अलिक खत्रै लगाउनु पऱ्यो नत्र
किन सकिँदैन? कतिपय केसमा तपाईँको ओभर कन्फिडेन्सले तपाईँलाई लत्तो छोडाएको छ। ओभर कन्फिडेन्सले बुझो सुझो केही छैन, गाँजाले मलाई धेरै आनन्द दियो भन्दैमा अब म मान्छेलाई चेन्ज गर्न, परिवर्तन गर्न, नयाँ दर्शनको प्रतिपादन गर्छु भनेर हरिद्वार जाने साथीहरू छैनन्? केदारनाथ कसै थाहा भयो तपाईँलाई? बुझ्दै छ नि छैनन्? अनि बिचरा केही थाहा छैन, जम्मा त्यो उमेरमा इच्छा यो उमेरमा म कहाँ पुग्न पाएँ, राम्रोसँग मेरो जिन्दगीको व्यवहार उसलाई थाहा पनि छैन, हजुर मलाई यो व्यवहार छु कसरी गरौँ भन्नेपछि एउटा आन्सर दिन सक्ने क्षमता भयो त तै हो भन्नु। त्यो लाग्छ यार मान्छे यो आहा आहा, एकजनाले आहा भनिदिनु पऱ्यो क्या उसलाई, एकजना त्यो छाँटकाँट त्यो उम्रिँदै थाहा हुन्छ, बिचमा चुक्न त सक्छ त्यो उम्रिँदै थाहा हुने मान्छे। सुरा सुन्दरी रक्सी अरू मुडहरू मिलाउन छ र यस्तो तत्त्व सत्त्वले बिहा बिचमा आहा कति गतिले त खतम भयो अरे मान्छे हेर्दा हेर्दै भन्ने हुँदैन, त्यस्तो त हुनसक्छ भने ओभर कन्फिडेन्सले बिगारिरहेछ। भन्नु हजुर। बोलिरहनु भएको हजुरलाई पनि केही अप्ठ्यारो भएको जस्तो लागिरहेको छ, किनभने यस फ्याक्टर रहेछ हुन्छ। हजुर। अब नसा कसैले गाँजा ल्याएछ, कसैले सुया ल्याए, कसैले ड्रग्स खाएछ, तर सबैजना एकै ठाउँमा छन्, राइट। उनलाई कुन शब्दले प्रयोग गरे मिलाएर, जस्तो कि यस फ्याक्टरको हिसाबमा अन्डर 30 हुँदाखेरि म हुँदाखेरि म त्यतिखेर गएँ, तर त्यस्तो मान्छे मैले हजारौँ देखेँ, त्यतिखेर रियाक्सेन्टरै थिएन र उसो के घरमा झगडा गर्ने, कि श्वासले पिटी, कि भडकेर फुलाउने, कि समाजमा लडाइँ गर्ने, उसलाई सजाय थियो, समाजमा 2 थप्पड हाल्ने, नभए 1 लाख जेलमा हाल्ने, निकाल्ने, रियाक्ट भन्ने सेन्टरै थियो। अब त्यो त्यस्तो अवस्थाको मान्छेहरू कोही सफ्रे आफै होइन, तर सरले चाहिँ यहाँ पुरानो दल अलिकति अप्ठ्यारो महसुस भएको छ कि भनेर मैले सोचेको छ। उहाँले भन्न खोजेको के भने 360तिरका व्यक्ति कोही को अनि यिनीहरूलाई सबैलाई अब एउटै वेले, एउटै कन्सेप्टले, एउटै तर्कले सम्झाउन बुझाउनलाई मलाई गाह्रो परिरहेछ कि अथवा यो कुराले के असहज परिरहेछ कि भनेर मैले मनन गरेँ भन्नुभयो। के हुन्छ भने टिमलाई दिनुपर्ने तर्क र व्यक्तिलाई दिनुपर्ने तर्क चाहिँ हामीले छुट्याएका हुन्छौँ। तर्कशास्त्रको कसले पढाएको छ कसैले? फिलोसोफी कोही विद्यार्थी हुनुहुन्छ हुन? तर्कशास्त्र भनेको के हो भने शुद्ध तरिकाले, मजाले, स्वाद दिने गरी, मिलाउने गरी तर्क प्रस्तुत गर्ने अथवा तर्क गर्ने क्षमतालाई तर्कशास्त्र भन्छ। जस्तै अब लेखनको हिसाबमा हरिवंश आचार्यज्यूको के अरे चिना हराएको मान्छे कति मजाले लेखाएको छ अन्त छ हो। त्यसै गरी मिलाउन सक्ने क्षमता भएका लेखक जस्तै कुनै एउटा राजनीतिज्ञले कति राम्रो राजनीति, मोदीको राजनीति स्ट्राटेजी हेर्नु न, जे भयो नि मजाको छ नि, उसको छैन र छ नि एउटा वेमा लिएर हिँडेको छ होइन। जस्तै अब सिङ्गापुर बनाए, चाइना बनाए है, एउटा हो त्यस्तै गरी गर्ने राजनीतिक शास्त्र अथवा व्यवहारिक। मम्मीहरूले कति राम्रो डिल गरेको छ तपाईँको व्यक्तित्व, आफ्नो परिवार, भलै तपाईँलाई अलिक सम्हाल्न नसक्नु होला, तर अथवा अर्काको राम्रोसँग व्यवहारिक बहस, सोच्दा सहँदा सबै गरी त्यस्तै एउटा तर्कशास्त्र हुन्छ क्या, कि सही तरिकाले तर्क दिन सक्ने क्षमता त्यो पनि बिस्तारै अभिवृद्धि गर्दा हामीले मासलाई हेर्ने कि व्यक्तिलाई हेर्ने भन्ने हुन्छ क्या। मासलाई हेर्दा मासलाई म्यानेज गर्ने त जतिसुकै मोदीले मासलाई उ गरे पनि बिगारेछ नि, छैन सर? बिगारिरहेछ नि कति केसमा, तैपनि त्यो बिगाएर चाहिँ मासलाई लिड गर्नुभन्दा कमजोर बनाइदिएको हुन्छ क्या। यो मैले गल्ती गरेर सामान्य हो, तर म खतरा हेर है मास भने जस्तो हुन्छ। 2-4वटा हुन्छ भने जस्तै तर्क दिँदा, ज्ञान दिँदा, आइडिया दिँदाखेरि कुनै मासलाई हेर्ने हुन्छ, कुनै व्यक्तिलाई हेर्ने हुन्छ। कसलाई के भन्दा ट्वाक लाग्छ, लागेर मात्रै हेर्नु, त्यो लागेको सधैँ बस्नुपर्छ। फेरि लाग्न त एकछिनमा लागिहाल्छ नि, सधैँ लागिहाल्छ नि होइन, तर पनि त्यो बस्छ कि बस्दैन। जहिले एउटा कुरा जिन्दगीमा नभुल्नु, तपाईँको क्षमता कतिको छ भन्ने कुरा कहिले नभुल्नु। यसैको लागि फेरि क्षमता
यो कति क्षमता छ तपाईँमा, यो कति क्षमता छ, यसमा छैन मेरो क्षमता, एकदमै कमजोर छु। जस्तै निन्द्रा मिलाउन म सक्दिनँ, म निन्द्रा लागेपछि निन्द्रा अहिले झ्याप्प गरेर सुत्दिने खाले निन्द्रामा मेरो एकदम कमजोरी छ। वाइफ रिसाउँछिन् धेरै निन्द्रा। अहिले मेरो शारीरिक रूपमा कमजोर छु किनभने मोटो भइरहेछ के छ, त्यो क्षमता मेरो कमजोर। तैपनि यो अलि यो मेरो राम्रो होइन, याद गर्नु है। तीमध्ये अर्को के छ, के छैन, त्यो सबै तपाईँले टेस्ट गर्नु पर्यो आफ्नो। टेस्ट गरेपछि समस्याहरू देखिन्छ। अब सतहमा आउँछन् समस्या, अब मिलाउने टक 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 टक। तपाईँको काम के छ, घरकाले के भने तपाईँलाई मिला भने होइन जिन्दगी कि होइन? घरकाले ए छोरा मिलान, अरू केही गर्नु पर्दैन यार, तैँले केही गर्नु पर्दैन। अरू रियाबले नै हेर्नुभएको छ, यहाँ छोरीहरूले नै हेरिराख्नु भएको छ, त्यहाँ यतिखेर कति लाइभ हुन्छ भन्ने कुरा हुन्छ क्या। छोरीको रियाब, छोराको रियाब, अरूहरूले पनि, अथवा कतिपय रियाबले मेरै भिडियो देखाइदिनुहुन्छ, कतिपयले घरकाले हेरिराख्नु भएको छ। कुनै साथीहरू व्यवहार नमिलेका युज गर्ने साथीहरू, कोही मम्मी आन्टी काकी दाई दिदी बुवा हजुर सबैले हेरिराख्नुहुन्छ है, मलाई थाहा छ त्यो कुरा। उनीहरू सबैले के गर्ने कि मेरो कुन कुरामा के कमजोरी छ भन्ने कुरा। जस्तै एकाउन्टिङमा तपाईँको राम्रो छैन रे मानौ, तपाईँको राम्रो छ है, कसको छैन एकाउन्टमा मजाको राम्रो, त्यो कुराले माइने राख्दैन, ठिकै छ, त्यो छैन, सक्यो, त्यो चाहिए नि छैन तपाईँले। अन्तर्द्वन्द व्यवस्थापन तपाईँ बेस्ट हो अरे, यसलाई बोला यो मेरो राम्रो छ है। यी मध्येको कुन चाहिँ पक्रिने भन्ने हुन्छ फेरि। उहाँ सर के पक्रिने थाहा नपाएर विक्षिप्त भएर भन्नुहुन्छ, नरिसाउनु है। के पक्रिने, मेरो जिन्दगीको मकसद के, मैले के चाहिँ स्थायी बनाउने, के चाहिँ सहायक बनाउने, के चाहिँ अन्य बनाउने भन्ने तपाईँलाई थाहा छैन। म पेन्टिङमा नि खत्रै हो, ठिकै हो भनौँ न, कविता यताउता सबै राजनीतिमा टक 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 आउँछ, मिलाउँछु, कहिले काहीँ यसो टचमा नि हुन्छु, तर मेरो त्यो सप्तक होइन, मेरो काम यो मात्रै हो। अहिले अरू मुभी बनाउँछु मैले भिडियोहरू बनाइरहेको छु, युट्युबमा के भन्छ तपाईँले हेर्दा हुन्छ एडहरू बनाइरहेको छु, त्यो मेरो हबिज हो, अथवा अलिअलि ठिक छ चल्ता है। उस्तै परिवेशमा त्यहाँ गएर नि एउटा केही मूर्तिहरू बनाइदिन सक्छु, स्किलहरू छ, तपाईँमा नि सिक्नु पऱ्यो, त्यो ठिक छ। पोएम पनि हानिदिएर हुन्छु, उस्तै परिवेशमा के गरौँ त, लु म सिक्छु नि त, जान्दिनँ सिक्छु नि त, के हो त भनिदिएर हुन्छु। किनभने मलाई 360 डिग्रीमा सजिलो बन्नु छ, अरू मलाई मेरो केही उद्देश्य छैन। आहा भनिनु छ, यो मान्छे त यो त ठिकै रहेछ, यो मान्छे भनिनु छ, उसले नि खै राम्रै भनिरहेको हुन्छ, दुश्मनले त राम्रो भनिरहेछ। केही दुश्मन हुन्छन् हाम्रो पनि थाहा छ यो फिल्डमा, यो मान्छे ठिक छ है भनिरहेको हुन्छ। मलाई चाहिँ बरु ठिक छैन मुखुन्जेल भन्या होला, भित्रभित्र उनीहरू कुरा गरिरहेको हुन्छन्, किनभने ठिकै छ नि त। भनेको मतलब मैले के जोड्न खोजेँ, तपाईँको भविष्य 360 डिग्रीले हिसाब लाउँछ, याद गर्नु है। यसको लिस्ट तयार गर्नुपर्छ, त्यसमा तपाईँ कति % पर्फेक्ट हो र कति % तपाईँ पर्सेन्टको हिसाबमा 0 देखि 100 कति हो भन्ने कुरा 360 वटै कन्सेप्टमा तपाईँ कहाँ चुक्या छ त्यो मिलाउनुपर्छ। फुर्सद छैन भने तपाईँलाई कसैले हतार गरे होइन, परिवारले तपाईँलाई फुर्सद नभएको देख्दैनन्। यो मान्छे जति फुर्सदिलो कोही छैन भन्छन्। पर्छ त्यो मुख्य सहायक र अन्य भन्ने कन्सेप्ट मैले दिएको छ, याद छ तपाईँलाई? अर्जेन्ट र के मध्यम होइन, अर्जेन्ट र इम्पोर्टेन्टको आधारमा कुन कुरा कहाँ कति राख्ने, कुन कुरा कहाँ कति सिक्ने। अहिले मैले डोजर चलाउन सिक्न म सक्दिनँ, भ्याउँदिनँ भने त्यो खत्रै जब हो, त्यो सक्दिनँ डोजर चाहिँ। मलाई भेहिकल ड्राइभिङ आइहाल्छ, मलाई बाइक आइहाल्छ, गाडी आइहाल्छ, पुगिहाल्छ, बस पनि चाहिहाल्छ, त्यो स्किल चाहिएन मलाई। अहिले मलाई कम्प्युटरको अन्य स्किल पनि चाहिएन, ग्राफिक अलिअलि जान्दा। मैले उदाहरण दिन खोजेँ है, एङ्गर म्यानेज गर्न चाहिँदैन धेरै, अलिअलि रिसाउने वाइफसँग हो त्यही पनि मिलिहाल्छ, त्यति चाहिएन मलाई स्किलहरू। मलाई अहिले के चाहिएको छ, एक्सर्साइज चाहिएको छ। यो चाहिँ म साँच्चै खत्तम, मैले उदाहरण दिएँ तपाईँलाई। अहिले मलाई लतको केही छ छैन, लतको मलाई मिलाउनु परेन, याद गर्नै। अहिले मेरो मुड मेरो ठिकै छ। अहिले मलाई के भन्छ याद गर्नै, जस्तै के कम्युनिकेसन स्किल खत्रै छु म। तपाईँमा के छ? लिडरसिप खत्रै हो, म लिडरसिप खत्रै त नभनौँ, जस मेरो टिम छ म लिड गर्न सक्छु।
नेता होइन म त्यस कारण बेस्ट छुइनँ, त्यति बेस्ट छुइनँ, ठिक छु ल। बुझ्नु है, क्रिएटिभिटी क्रिएटिभिटी के कुनमा क्रिएसन के नाटक लेखिहालिन्छ, पेन्टिङ पनि बनाइहालिन्छ, मूर्ति पनि भ्याइदिन्छु, डान्स पनि हालिदिन्छु, गीत पनि अलिअलि गाइरहेको हुन्छु, गिटार बजाइदिन्छु, त्यो क्रिएसन छ। म्युजिक पो फुराउनु नसकौँला, टाइम भयो भने अलिअलि लटरपट पनि पारिन्छ गाउँमा, अलिअलि त याद छ नि त। हेर्नु क्रिएटिभिटी हुन्छ, बुझ्नु है कुरा। मैले उदाहरण दिन भने कि तपाईँ के त्यसमा खाल्डोमै परिरहेको छ भने त्यो भन्दा याद गर्नुपर्छ, याद गर्नु है। खाल्डोमै छोरा भन्दा झनक्क रिसाउने पो छ कि, छोरा भन्नु हुँदैन, झनक्क रिसाउने किन छोरा भन्नु, किन बोलाइरह मलाई यहाँ ल। हेर्नु त अब छोरा भन्नु नपाउने जन्माएपछि, जन्माएर यत्रो हुर्काएपछि छोरै भन्नु नपाउने। कस्तो छ तपाईँको स्किल, व्यवहारिक कला कस्तो छ, मुड कस्तो छ, धारणाहरू कस्तो छ, पर्सेप्सन के छ, लर्निङ सिकाइ के छ, के कुरामा तपाईँ कमजोर, यो कुरा तपाईँले बुझ्नुपर्छ। यो बुझिएन भने तपाईँ चुक्नुहुन्छ, किनभने तपाईँको क्रेभिङ डरलाग्दो छ। यहाँ तपाईँको चोइस अफ केमिकल राखिदिएर, तपाईँलाई एक्लै राखिदिएर, फेरि कतै यहाँ हाम्रो अगाडि नै होइन, कतै राखिदिएर खान्न भन्ने सपना बन्न कहिले हो तपाईँ? जम्मै एउटा मिलाएको त्यो चाहिँ फेरि कतिले चाहिँ लाग्छ आमा भास्ट पो रहेछ यार जिन्दगी भन्ने लाग्न सक्छ फेरि। के अरे यो के भने, यो त महासागर पो रहेछ यार, सक्दिनँ हौ म त यो भन्न सक्छ साथीहरूले। यो कन्सेप्ट कतिलाई ठिक लागेको छ हात उठाइदिनु त। यो कन्सेप्ट 360 डिग्री एप्रोच, फिडब्याक एप्रोच, स्ट्राटेजी, सेल्फ एनालाइसिस सबै हौ। बस्नु राख्नु, त्यसले मलाई के सोचिरह होला त हामी याद गर्छौँ। त्यसले ठिक सोच्यो, त्यसले यसले मलाई राम्रो सोच्दैन, मेरै त कुरा गर्दैछु त यो। पर्यो बुझ्नु है। त्यसलाई के सोचिरहेको हुन्छ थाहा हुन्छ हामीलाई। फेरि त्यो माइन्ड रिड गरेर होइन है, फेरि त्यो गलत हो नि। फेरि दिमाग हेरेर बुझेर होइन, व्यवहार हेरेर के सोचिरहेको छ त्यसले त्यसलाई के सोचिरहेको छ, त्यसले मलाई के सोचिरहेको हुन्छ। पहिलो भेटमा यसले मलाई के सोच्यो होला अन्दाज गर्न सकिन्छ, दोस्रो तेस्रो भेटमा के सोच्यो होला, चौथो भेटमा के सोच्यो होला, यो सोच्यो होला, जे सोच्यो होला त्यो फेरि मैले भन्न खोजेँ होइन, सजिला मान्छेहरूले त्यत्तिकै अनि आनन्द आउँछ ब्रो। विचारको विज्ञान मिलाउनु पर्दैन, व्यवहारिक र वैचारिक विज्ञान नमिलाएसम्म मजा आउँदैन। मजाको लागि तत्त्वै चाहिन्छ। फेरि याद गर्नु त, फेरि एकचोटि हो र भने कस्तो नबुझ जिन्दगीभरि। एकचोटि भनेकै छैन, एकचोटि त तपाईँलाई नि याद छ, लाइफ टाइम सदा सर्वदा जतिखेरै सजिलो बनाइदिने बन्ने। अप्ठ्यारोमा त सजिलो बनाउनु त सजिलोमा त्यति सजिलो भइहाल्छ। बुझ्नै कुरा कसरी, कस्तो टाइपको क्रिटिकल थिङ्किङ, कुनै कुरामा कसरी हामी मनन गर्छौँ, बहस गर्छौँ, त्यसलाई तर्क वितर्क दिन्छौँ है। त्यो सबै के हुन्छ भने फेरि अब फेरि यो सबै कुरा बकुल्लाको भिडमा गएर ए बकुल्ला ल अब डान्स गर भन्दा गर्नु चाहिँ गर्दैन। फेरि याद गर्नु, ऊ त्यो माछा लगाएर माछा हाँस त, त्यो नहुन सक्छ। मैले भनेको कुरा फ्यासनै हुनसक्छ। यदि त्यसको भोक लागेको छ भने आजदेखि भोकाउन सुरु गर्नु, दिन हामीसँग के छ किन जानेकै यही छ, अरू के दिन्छ र। तपाईँले त्यो सक्नुहुन्न, त्यसलाई एउटा केटालाई राम्रो काठकर्मी बनाउन सक्नुहुन्न, किन सक्नुहुन्न? सक्नुहुन्छ नि। सेना को हुनुहुन्छ हात उठाउनु त? यहाँ कोही सेना छ? तपाईँ पहिलाको हो? तपाईँले हामीलाई बन्दुक चलाउन सिकाइदिनुहुन्न? किन मजाले सिकाइदिनुहुन्छ। ट्रेनिङ चाहिँ गर्नुपर्छ केटा हो, धैर्य राख्नुपर्छ। मैले भने मान्नुपर्छ नि। फेरि भनेर टक्क लगाएर त्यो फिल्डमा लगाएर यो सामान यो यसरी खोलिन्छ, यसरी टक टक गरिन्छ, यो गरिन्छ, यहाँबाट चुक्न सक्छ, यहाँनिर यस्तो हान्न सक्छौ, राख है, यो यतिसम्मको पावर पोइन्ट तेरो, यो ताकत खै तेरो भन्न सकिन्छ। यति बेला तिम्रो करङ खुस्किन सक्छ भन्नु टक्क मिलाएर एउटा उहाँलाई ठाउँमा। फेरि किन सक्नुहुन्न उहाँले? म त सेना हो भुपु,
सकिँदैन। भनेको मतलब के हो भने तपाईँ जे केही बन्न सक्नुहुन्छ। चित्त दुख्ला तपाईहरू त कच्चा माटो, त्यो पनि बिग्रेको माटो हो, त्यसलाई मिलाएर एउटा सेप दिने हो। न चित्त दुखाउनु। सरले मलाई के भन्न खोज्या होला अघि जस्तो लाग्छ भने तपाईँलाई चाहिँ गाह्रो हुँदैन यिनीहरूसँग बस्दा भन्न पनि खोज्या हो कि मलाई चाहिँ तपाईँ बच्चा लाग्छ, केही पनि गाह्रो लाग्दैन। केही न कामको नजान्ने बच्चा जस्तो त्यो विद्यार्थी र टिचरले विद्यार्थीलाई सिकाउँदा टिचर त विद्यार्थी बन्दैन, भन्छ त अन्तिममा गएर थक्क तेरेमा यी विद्यार्थीसँग बसेर म त बर्बाद भएँ यार, विद्यार्थी भएँ भने केही नै नजान्ने भएँ, हुन्छ त हुँदैन नि। झन् परिष्कृत हुन्छन्, झन् खारिन्छन्, झन् मजा आएको हुन्छन्, त्यस्तो लाग्छ। हजुर मजा आउँछ नि, कति मजा आउँछ सिक्न। यो जिन्दगीमा सिक्न जति मजा के छ र यार। सिक्न पुगेको केटाहरू हो तपाईँहरूको लागि। मलाई सिक्नु छैन केही, त्यस्तो हुन्छ क्या। अब चित्त दुख्ला त्यत्तिकै तपाईँले गाँजा रक्सी भाङ धतुरो के ट्याब्लेटहरू खाएकै होइन, तपाईँ धेरै कुराहरू छन्। त्यत्तिकै होइन है, त्यत्तिकै होइन, धेरै कुराहरू छन्, त्यो बुझ्नुपर्छ। बचपनामा तपाईँलाई होस्टेल राख्दै भएर बिग्रिया हुनसक्छ। जेनेटिकल्ली तपाईँ डिप्रेस केटा भएर ड्रग युजर भएको हुनसक्छ। तपाईँहरू हुनसक्छ। समय र परिस्थिति अझै त्यो रियाक्टिभ र एन्डोजेनस भन्छ क्या, पछि समय र परिस्थिति कालचक्रले तपाईँलाई दुःखी बनाएको हुनसक्छ। तपाईँको बेसहारा भएर तपाईँ गाह्रो भएको हुनसक्छ। तपाईँ साइकोटिक फिचर भएर गाह्रो भएको हुनसक्छ। गुड प्यारेन्टिङ नभएर गाह्रो भएको हुनसक्छ। बढी माया पाएर भएको हुनसक्छ, पुलपुलेर भएको छ, बुद्धि नभएर हुनसक्छ, ज्ञान। यो लम्बा लिस्ट छ। नत्र एउटालाई ब्राउन सुगर घृणा लाग्छ, एउटालाई ब्राउन सुगर त्यो बाहेक केही उपाय छैन जस्तो लाग्छ। यो याद गर्नु किन त्यत्तिकै हुन्छ। बुझ्नुभयो कुरा। त्यसकारण मैले आजको बहस केमा केन्द्रित गरेँ कि तपाईँको क्रेभिङ भनेको के रहेछ? लालचा, तृष्णा, प्यास। अरूमा जान्छु, यो पाएँ भने अरूमा चाहिँ कतै जान्न, छोड्दै। अति इच्छा, मृग तृष्णा, त्यसले गर्दा तपाईँको व्यक्तित्वमा असर र भविष्यको बहस चाहिँ आज मैले यति नै टुङ्गेँ। ठिक छ? तपाईँहरूलाई आजको छलफल ठिक लाग्यो? लागेको जति हात उठाइदिनु। यो भाइलाई लाग्यो कि लागेन? ठिकै ल राख्नु। आज कुरा नबुझ्ने फेरि एकचोटि हात उठाइदिनु, म हेल्प गर्छु तपाईँलाई। संक्षिप्तमा भन्नुपर्दा तपाईँ के बन्न खोज्या हो त्यसको लागि तपाईँलाई थाहा हुनुपर्छ। के बन्न खोज्या हो नि थाहा नभएपछि तपाईँ चुक्नुहुन्छ। तपाईँले के गर्ने हो, के गर्ने होइन, के हुने हो, के हुने होइन, के सोच्ने होइन, के बुझ्ने होइन, सबै कुरो तपाईँलाई थाहा हुनुपर्छ। र तपाईँको कमजोरी थाहा हुनुपर्छ। कमजोरीको लागि व्यवस्थापनको स्ट्राटेजी थाहा हुनुपर्छ। नसक्ने हो भने म यो चाहिँ सक्दिनँ भन्ने कुरा थाहा हुनुपर्छ। त्यो नसकेको कुरा सक्नलाई के गर्नुपर्छ पनि थाहा हुनुपर्छ। एउटा समग्रमा भन्नुपर्दा सामान्य मान्छे बन्न तपाईँ के हुनुपर्छ भन्ने थाहा हुनुपर्छ। सामान्य मान्छे भनेको 30 देखि 70 को बिचमा। 30 त अलि भन 40 राखौँ है, 32 राखौँ न, पास मार्क्स 35 हो ल। 35 देखि 60 राखौँ ल, 70 नै बढी भयो। पासदेखि फर्स्ट डिभिजनसम्म, अरू अति नै नजाउँ, पास मार्क्सदेखि फर्स्ट डिभिजनसम्म आउन सक्ने तपाईँको क्षमता कति हो, कहाँ के हो भन्ने बुझ्नुपर्छ। एउटा विद्यार्थी फेल हुनुको पछाडि के कारण छ त्यो उसले थाहा हुनु पऱ्यो नि, अनि पो पास हुन सक्छ नि। तपाईँ फेल हो नि त, फेल एसएलसीमा फर्स्ट डिभिजन ल्याएको छ, कुलतको ठाउँमा कुलतको तृष्णा, एउटा म्यासेज कमेन्ट गर्नुभयो, कुलतको तृष्णा गराउँदा भन्नुभएको छ। सही कुरा हो, कुलतको तृष्णा चाहिँ लेख्नु न, त्यहाँनिर त्यो कुरा चाहिँ मजा आउँछ। कुलतकै तृष्णा ल्याएको छ त, मको के हो
याद गर्ने है कुरा, त्यो थाहा हुनुपर्छ। राम्रो कुराको पनि तृष्णा हुन्छ, तृष्णा र कुलतको मात्रै भएन नि त। हामी सिकेको कुरामा कुलतको सबै कुराको तृष्णा, तर यो बहस चाहिँ कुलत केन्द्रित भएर कुलतको तृष्णा राखे क्या। नत्र त तृष्णा त कम मजा आउँछ। अहिले गएर छोरोसँग कम मजा आउँछ त्यो तृष्णा, कस्तो रमाइलो उसँग गफ, कति रमाइलो हुन्छ, मजा आउँछ गफ, त्यसलाई सिकाउन। खाइराख्नु मोमो खाइराख्नु तृष्णा कस्तो त्यस कारणले यो कुरा, ल मलाई एउटा कुरोको एन्सर दिन जाँदा जाँदै यस्तो हुन्छ क्या, अलिक छलफल अलिक मजेदार भयो भने झन् मजा आउँछ, नत्र फेरि सिङ्गलतिर हामी झन् मजा आइहाल्छ नि सिङ्गलमा पनि। तपाईँ 360 डिग्रीमा समग्रमा है, समग्रमा है, यो या त्यो भन्ने समग्रमा तपाईँ कति हो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। ठिक छ? दस 20 30 40 50 60 70 80 90 100 तपाईँ कति हो? फेरि लतमा खत्तम पनि नदेख्नु है ब्रदर। समग्रमा क्या, आजसम्म त्यो बेलादेखि आजसम्म आइपुग्दा समग्रमा तपाईँ कति? 60। परिवारले मान्छ? होइन, मान्छे याद गर्नु है फेरि, यो भन्दा तपाईँले परिवार सहित सामेल गरेर परिवारले मलाई कति मान्छ, मैले कति मान्छु, काउन्सिलरले कति मान्छ भन्ने आधारमा चुज गर्नु। त्यो पो स्मार्ट केटा हो त। स्मार्ट हुनु परेन। त्यतिकै म खत्रै हो भने चाहिँ 60, म खत्तम चाहिँ सर म 0 भनेर हुन्छ? त्यतिकै तपाईँलाई स्मार्ट बनाउन खोज्या हो? ठुलो रिक्स छ नि यार, कम रिक्स छ। तपाईँलाई खत्रै बनाउन मन छ, क्षमता के छ भन्ने कुरा आकलन गर्नुपर्छ। तपाईँ कति? तपाईँ फेरि बोल्नु। 160 त कहाँ हुन्छ? 100 देखि हो। यो 360 मा भन्न, 0 देखि 100% मा तपाईँ कति? 40। परिवारले नि 40 मान्छ? तपाईँ कति? परिवारले नि मान्नु पर्यो नि फेरि। पढाइ, स्वभाव, ज्ञान, छाँटकाँट, यसको बुझाइ, यसको अनुभवहरू, यसले गरेका व्यवहारहरू सबैमा तपाईँ कति पर्सेन्ट हो? 30। परिवारले कति मान्छ? 30 मान्न सक्छ? तपाईँ कति? अन्दाज गर्नु त। यहाँ त अन्दाज गर्नु, थाहा भएन नभन्नु न यार। यत्रो आफ्नो भाइ जस्तो सोच्छु तपाईँ चाहिँ, तपाईँ थाहा भएन भन्दा कति मन दुख्छ त नि। यत्रो 1 घन्टा बुझाइयो, थाहा भनेको एन्सर नदिनु, तपाईँ भन्नुपर्छ। 20 केमा चुक्या छ तपाईँ? भन्नु। समग्रमा राम्रोसँग अन्दाज गर्न नसक्नु पनि त प्रब्लम हो नि। मेरो लागि म सही छु भनेर हुन्छ? समग्रमा तपाईँ विश्लेषण गर्दा समग्रमा विश्लेषण गर्नु परेन? समग्रमा मेरो ज्ञान, मेरो विवेक, मेरो परिवार, मेरो व्यवहार, मेरो भनाइ, मेरो बुझाइ, मैले अहिलेसम्म गरेका गल्ती मिस्टेकहरू, मेरो राम्रा कामहरू, एउटा औसत निकाल्न आउँदैन? अनि एउटा औसत ननिकाल्ने अनिखेर कहाँ धेरै ठुलो कुरो हो नि त्यो तपाईँको गरेको इच्छा त। भन्नु कति हो? सोच्नु अहिले तपाईँ कति पर्सेन्ट? 60। ल भन्नु के आधारले? भन्नु यहाँ त म त के आधारले तपाईँ 60 हो भन्नु। पोइन्ट बोली खाइ पी लगाए। परिवारले कति राख्छ? सोधौँ बुवालाई। यो तपाईँ र मेरो लागि यो क्वेसन मार्क भयो है। तपाईँले 60 भनेको छ, बुवाको दिन म क्वेसन सोध्छु बुवालाई। ल त मजा आउँछ, तपाईँले आफूलाई बुझ्न पाउनुहुन्छ नि त बुवाको धारणा कति रहेछ। होइन, समग्रमा 60। ल तपाईँ 60 याद गर्ने, मैले बोलाउँला पर्सि बुवा। 45 यता ब्रो। 30 यता 30 हजुर। के हो 40? तपाईँ के 25 के भने? अल्ठुल्छुल भन्नु भन्नु न। यसको कुरा बुझ्नुभयो? तपाईँ बोल्नु सर। 30 सर
म्यामले नि भन्नु पऱ्यो नि त्यो कुरा 45 सर 60 कसरी अल्कोहल बारे अनि तपाईँको अल्कोहल बाहेक अरूमा बढी कमेन्ट छ नि त परिवारबाट परिवारले पनि भन्न मिल्दैन जसको ग्राफ पनि दुकानमा किन्न पाउन्न मेरो त कामहरू पनि छ काममा जानुपर्छ त्यो ठिक छ भन्नु यो हामीसँग पहिला नसामा हुँदाखेरि हाम्रो सबै ध्यान नसा मात्रै थियो होइन हामी बिमारी पछि केही मिलाएकै थिएन हामीले काम गर्ने हो सबै फ्यामिलीलाई राम्रोसँग राख्ने हो आफ्नो कामसँग सम्बन्ध साथीसँग सम्बन्ध काममा भएको सम्बन्ध सम्बन्ध केही पनि मिलेको थिएन होइन 360 डिग्री भनेको त्यो सबैले समेटेर बनाएको एउटा एङ्गल हो होइन सर मैले त्यो बुझेछ अनि म भन्नुपर्दा मलाई 45 भन्छु सर हजुर कति हजुर कति भन्नु अलिक छिटो भन्नु ल अब यसो गरौँ मैले कुरा बुझेँ 30 जति हात उठाउनु सबै उठाउने 30 जस्तो लाग्ने राख्नु 40 हात उठाउनु मलाई हेल्प गर्नु प्लिज है म 40 छु जस्तो 50 हात उठाउनु उठाउनु न 50 म 50 छु जस्तो लाग्छ नराख्नु है प्लिज है 50 जस्तो लाग्छ ओके अरू 60 जति लाग्ने हात उठाउनु 60 अहिले 50 भएर राखेको थियो तपाईँले 70 हात उठाउनु तपाईँ एकछिन राख्नु म एकछिनमा भन्छु तपाईँको 70 अझ बढी हो 70 हात उठाउनु त 80 हात उठाउनु 80 तपाईँ कसरी भन्नु त्यो बाहेक अरू सब ठिक छ ब्रो किन 80 भन्नु पहिलेदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ अब मबाट धेरै आशा राखेका छन् आशा पनि पुरा गरिराखेको छु अब त्यो अब परिवारले पैसै कमाओस् त्यहाँ एकदमै त्यो गरोस् भनेर आशा राख्दैन शान्तिमा बस्यो ह्याप्पीसँग बस्यो ठिक छ अरू हातै नउठाउने साथीहरू हात उठाउनु त अघि हात केहीमा पनि नउठाउने साथीहरू हात उठाउनु तपाईँले नि उठाएको थिएन नि हात उहाँले तपाईँले हात उठाएको थियो है 30मै सरी नदिएँ हात नउठाउने साथीहरू कति तपाईँ ल राख्नु तपाईँ 95 परिवारले नि भन्छ कसम कुन आधारले भन्नु त उसले हामी आज भेट्छौँ तपाईँ किन नउठाउनु 20 ओके तपाईँले के ल राख्नु ओके ठिक छ यहाँ ध्यान दिनु है मैले के बुझाउनु खोजेँ भने यो कुरा तपाईँले थाहा हुनुपर्छ कि म कतिसम्मको के छु भनेर मैले यसरी उक्साउँदा तपाईँलाई भड्काएको जस्तो लाग्छ तपाईँको यदि अलि राम्रो बनाउन अथवा नराम्रो बनाउनु खोजे जस्तो के भन्नु सही गरे सकारात्मक रूपमा भट्काइएको ओके ल अब यता ध्यान दिनु है त यता ध्यान दिनु ल तपाईँलाई हेर्ने हरेक पक्ष कहाँ के कसरी कति यो कुरामा जान्ने बुझ्ने अथवा म यो जान्दिनँ यो जानी मैले अन्दाजले गराएँ यो सही हो यो होइन यो चाहिँ मलाई त्यस्तो लाग्छ यो चाहिँ परिवारले भन्दै हुन्थ्यो यो चाहिँ तपाईँ बोल्दैन न म कति छु अब यो चाहिँ होइन यो मेरो यति चाहिँ सही छ यसमा चाहिँ कुरा नरौँ है यी सबै कुराहरू मिलाउँदै तपाईँ अगाडि बढ्नुपर्छ ल भन्दै भोलिका दिनदेखि तपाईँहरूले ए है सर यति चाहिँ मनन गरौँ न 360वटा के रहेछन् भनेर भोलि होमवर्क भयो अर्कोचोटि आउँदा तपाईँले एकजनाले 5वटादेखि 10वटा पोइन्ट कलेक्ट गरेर 360वटा पोइन्ट पुर्याउनुपर्छ हामीले यो तपाईँको लागि जिम्मा हो ल एउटै नमिलोस् सकेसम्म ल एउटै नमिलोस् 360वटा पोइन्ट कलेक्ट गरौँ होइन राम्रो या नराम्रो दुइटै के त के सबै कुरा है
कोही धार्मिक रूपमा कति राम्रो हुनसक्छ है, कोही हुनसक्छ लिडरसिपमा राम्रो हुनसक्छ, कोही हुनसक्छ त्यो स्किलहरू कम्प्युटर स्किलहरू कसो कति छ, सहन शक्ति क्षमता कति छ, रिस जति गर्दा रिसै उठ्दैन मलाई, त्यो कति राम्रो बानी होइन। यो सबै 360वटा पोइन्ट चाहिँ तपाईँहरूको जिम्मा मैले छोडिदिएँ। त्यो जिम्मा मैले लिएर पोइन्ट म तपाईँलाई दिन्छु र 360वटामा टिक लाउने पर्सेन्ट सहित टिक लाउने तपाईँको काममा अब। ठिक छ, मैले के भने भन्नु त, त्यो कसरी गर्ने? लास्ट पटक अन्तिम पटक 7वटा ग्रुप को थियो? धेरै दामी भयो। ल त्यसको लागि यहाँ कतिवटा चिफ छन्, कतिजना छन् चिफहरू? पोस्ट होल्डर चाहिँ खै हात उठाउनु त। पोस्ट होल्डरहरू 7जना, पोस्ट होल्डर 7जना, 7जनाले ल 7वटा पोस्ट होल्डरले 5-5 जनाको दरले तपाईँहरू ग्रुप बनाउनु। अब सक्नुहुन्छ? यो जिम्मा कसले पाउँछ? ग्रुप बनाइदिने जिम्मा कसले पाउँछ? चिफले 7वटा ग्रुप बनाइदिनु है। सक्नुहुन्छ? 7वटा ग्रुप बनाइदिनु अनि 7वटा जनाले तपाईँहरूको यो के स्किलहरू हुनसक्छ, के गुणहरू, के गुण अवगुण त्यो सबै टिप्नु है तपाईँहरूले। तपाईँहरूको त्यो क्षमता हेरौँ ल। अनि त्यो चाहिँ मेरो लिस्टसँग म्याच गरेर त्यो एउटा लिस्ट बनाइदिएर तपाईँले टिक लाउने पर्सेन्ट सहित टिक लाउने बनाउनुपर्छ र त्यसमा खेल्नुपर्छ। अब जहिले अब एउटै वेमा हिँडेर हुँदैन ब्रो, तपाईँहरू अब अचम्म हुनुपर्छ। ठिक छ भन्दै आजको छलफल यहीँ समाप्त गरौँ। जय हो।